यो अल्फाबेट सिरिजहरुको जब अब हामीले अगाडि नम्बर सम्बन्धी हेर्यौं, अब अल्फाबेट सिरिजमा अल्फाबेट एनालोजी, अल्फाबेट क्लासिफिकेसनहरु जेनरली किताबहरुमा चाहिँ यो तीनवटा टपिक सम्बन्धित हुन्छ। अब तपाईहरुले कुनै किताबहरु हेर्दाखेरि यसलाई नि सब डिभाइड गरेर पनि हुन्छ, जस्तै वर्ड एनालोजी भनेर अल्फाबेट एनालोजी भनेर छुट्टै दिन्छ के। तपाईहरु कन्फ्युज नहुनु होला, के कुरामा कन्फ्युज नहुने भन्दाखेरि अल्फाबेट एनालोजी भित्रै हामी वर्ड एनालोजीलाई पनि समाहित गर्ने प्रयास गर्छौं। खासमा चाहिँ हामीले यहाँनेरि वर्ड र अल्फाबेट एनालोजी कस्तो कुरा हो भने वर्ड र अल्फाबेट एनालोजी तपाईको भोकाबुलरीमा डिपेन्ड गर्छ के। अब तपाईले कतिको अंग्रेजीको शब्दहरु, नेपालीको शब्दहरु कतिको तपाईहरुको तगडा छ त्यो रिलेसनहरु, अनि जीके को कुरा। तपाईहरुको जीके को कुराले पनि यो एनालोजीको समरूपताको कुराहरुलाई चाहिँ धेरै भन्दा धेरै डिपेन्डेन्ट राख्छ। जस्तै अल्फाबेट एनालोजीमा चाहिँ धेरै डिपेन्ड भएन, तर वर्ड एनालोजीको कुरा गर्दाखेरि शब्द भण्डार तपाईको अलिकति धेरै हुनुपर्छ। अब अल्फाबेट एनालोजी तपाईहरुलाई राम्रोसँग आयो भने अल्फाबेट क्लासिफिकेसन खासै गाह्रो हुँदैन। त्यो खासै त्यस्तो गाह्रो टपिक पनि होइन, किनभने सबैभन्दा सुरुमा हामीले अल्फाबेट सिरिज पढ्न के को लागि पढ्यौं त भन्दा तपाईहरुलाई अल्फाबेट एनालोजी र अल्फाबेट क्लासिफिकेसन चाहिँ अलिकति सहज होस् भनेर जेनरली हामीले त्यो टपिक पढ्यौं है। अब आजको हाम्रो टपिक भनेको आज हाम्रो डे 6 हो। आज हाम्रो डे 6 हो आज। सर म त नयाँ छु, पुरानो साथीहरुले भनौं न सर। पुरानो साथीहरु यसो भनिदिउँ त। सर मैले चाहिँ यो भन्दा अगाडिको सबै मैले आइक्यू छुटाएको छु सर। हजुर। यो मैले सर के गरी मेकअप गर्नु सर अब यसको त हामीले भिडियोहरु त राखेका छौं त सर। सर त्यो मलाई एकचोटी भिडियो पठाइदिनु भएको छ। जीके को चाहिँ मैले गर्दै छु। जीके को मलाई जीके को म गर्दै छु के यहाँनेरि। हजुर हजुर। यो पनि आएको होला सम्भवतः अब। यो चाहिँ ठीक छ, त्यो भिडियोहरु छ त्यहाँनेरि। तपाईको भिडियो पठाइदिनु भने स्टुडेन्टसँग इन्टरेक्सन हुँदै गरेको हुन्छ कि बुझ्न सजिलो हुन्छ, प्रश्न उत्तर हुन्छ, बुझ्न सजिलो हुन्छ। हजुरले यता पेमेन्ट गरिसक्नु भयो है विष्णु राईजी? हजुर सर मैले गरिसकेको। तपाई ग्रुपमा हुनुहुन्छ भने सायद भिडियो भेट्नु भएन होला। मैले तपाईलाई अथवा कसैलाई यो भिडियोहरु एकैचोटी सबै पठाइदिएको थिएँ नि, कसलाई पठाएको छु मैले? हुन्छ सर म हेर्छु नि सर, आएको छ भने म हेर्छु सर। एकचोटी हजुरको टेलिग्राममा हेर्नु त, सायद मैले हजुरलाई कसलाई एकजनालाई पठाएको छु। हस् हस् हुन्छ सर, हस् हस्। एकचोटी हेर्नु भएन भने मलाई फेरि भन्नु होला, म पठाइदिन्छु है। हुन्छ सर हुन्छ। हुन्छ हुन्छ ल ठीक छ। अब अल्फाबेट एनालोजीहरुको कुरा ल 2-3 मिनेट यसो साथीहरुसँग कुरा गरौँ। 3 मिनेट पछि सुरु गरौँ। ठ्याक्क 6 बजे साथीहरु पनि जोइन हुँदै गर्नुहुन्छ। अनि के छ स्वस्तिका पराजुली जी आज जोइन हुनु भयो कि कति टाइम भयो हजुर जोइन भएको? सर आज फर्स्ट डे हो मेरो। आज फर्स्ट डे हो, ल ठीक छ। अनि अब हामी अलिकति अगाडि चाहिँ छौं हैन, धेरै अगाडि चाहिँ छैनौं र तपाईले सायद पुरानो भिडियोहरु पनि एकचोटी हेर्नुपर्छ होला है। त्यो पुरानो भिडियोहरु हेरेर चाहिँ मेकअप गर्नु होला है। यो कुरालाई मेकअप गर्नु होला। नबुझेको कुराहरु यसो सोध्न सक्नुहुन्छ है। पूजा कुमारी जी के भन्न खोज्नु भयो हो? आज पनि मेरो फर्स्ट दिन हो। ल ठीक छ, स्वागत छ तपाईलाई। केही छैन, हामी आनन्दले बिस्तारै पढ्दै जान्छौं, टेन्सन लिनु पर्दैन। मजाले हामी पढ्छौं। यो सबै कुराहरुको केही टेन्सन लिनु पर्दैन। हिमा उप्रेती जी त मलाई लाग्छ सुरुदेखि नै हुनुहुन्छ होला हौ। हजुर सर। तपाई त सुरुदेखि नै हो स्टुडेन्ट हाम्रो यहाँनेरि। इन्दिरा श्रेष्ठ पनि फर्स्ट देखि नै हो, सायद उहाँले फर्स्ट मेसेज उहाँले नै पठाउनु भएको हो कि क्या? मलाई त्यस्तै लाग्छ। इन्दिरा श्रेष्ठ जीले नै हामीले फर्स्ट मेसेज क्लासको लागि भनेर भन्नु भएको थियो। हो सर। पढाइ कस्तो गइरहेछ इन्दिरा जी? तपाईको पढिराख्नु भएको छ राम्ररी? पढिरहेछु सर। ल ठीक छ। अनि प्रकृति देवकोटा पनि हिजो कि अस्तिदेखि जोइन हुनु भयो है? म अस्तिदेखि हो सर। ल ठीक छ ठीक छ ठीक छ, राम्रोसँग पढ्नु है। हस्। अब रबिना नेउपाने कहिले जोइन हुनु भयो? आज भर्खरैबाट हो सर। ल ठीक छ, राम्रो पढ्नुस् तपाईले पनि। एकदम पुरानो कुराहरु राम्रोसँग रिभाइज गर्दै पढ्नु होला है। यहाँनेरि तपाईले के को तयारी गर्दै हुनुहुन्छ रबिना जी? मैले नाच्नुको। ल ठीक छ। यहाँनेरि अरु
हुनुहुन्छ यहाँनिर तपाईँको सहपाठी मित्रहरू पनि हुनुहुन्छ जो चाहिँ नासुकै तयारी गर्दै हुनुहुन्छ। उहाँहरूसँग एकदम मिलेर सँगै पढ्नु होला, धेरै फाइदा हुन्छ है। हुन्छ सर। हुन्छ हुन्छ ल ठिक छ। अरू त लगभग मैले देखेकै नामहरू हुनुहुन्छ। अब रोहितै हुनुभयो, रोहितलाई त नचिन्ने कुरै भएन। ल ठिक छ। पूजा कुमारीजीले माइक अफ गरिदिनु होला। कसैलाई म सबैको माइक अफ गरिदिन्छु, किनभने धेरै समय यस्तो कस्तो भयो भन्दाखेरि अगाडि चाहिँ यो माइकहरू ठ्याक्कै कुन बेला तपाईँहरूले अपरजट अन गर्दाखेरि क्लास थोरै डिस्टर्ब हुन गएको छ है। त्यो कारणले चाहिँ म सुरुमा माइक अफ गरिदिन्छु। तपाईँले यहाँनिर ह्यान्ड रेज गर्ने अप्सन छ, अथवा च्याटमा पनि आफ्नो क्वेसनहरू पठाउन सक्नुहुन्छ र म तपाईँहरूको माइक अन गरिदिन्छु है त त्यो बेलामा। हुन्छ सर, म पनि गर्छु। हुन्छ हुन्छ ल ल ठिक छ, केही छैन। ओके ल अब चाहिँ हामी सुरु गर्छौँ है त। अब आजको हाम्रो पहिलो टपिक भनेको कस्तो छ भन्दा अल्फाबेट एनालोजी भनेर छ। खासमा यो टपिकलाई चाहिँ हाम्रो भर्बल अन्तर्गतै आउँछ। यो भर्बल एनालोजी अन्तर्गतै आउँछ, भर्बल एप्टिट्युडको भर्बल एनालोजी अन्तर्गत। यसलाई म भर्बल एनालोजी भनेर नाम दिन्छु, भर्बल एनालोजी। अथवा एक तरिकाले भन्दाखेरि यसलाई नेपालीमा के भन्यो त? यसलाई के भन्यो? शाब्दिक समरूपता भन्न मिल्छ। शाब्दिक समरूपता भन्न मिल्यो है। अब यसमा दुई प्रकारको एनालोजी हामीले पढ्नु पर्यो। एनालोजी भनिसकेपछि हामीले के पढिन्छ भन्दाखेरि दुईटा पेयर हुन्छ, दुईटा जोडी हुन्छ। सामान्य प्रश्नमा कुरा गर्दाखेरि दुई जोडी हुन्छ। एउटा जोडी बीच जस्तो सम्बन्ध हुन्छ, दोस्रो जोडीमा पनि त्यस्तै सम्बन्ध देखाउनु पर्छ। जस्तै मत्ताको ढोई भयो भने बाघको के हुन्छ? मत्ताको ढोई भयो भने बाघको बगिनी भयो जस्तै के हो। त्यस्तै खालको एउटा एनालोजी भयो, रिलेसन एउटै भयो। एउटाको पुलिङ्ग स्त्रीलिङ्ग भयो, पुलिङ्ग स्त्रीलिङ्ग, पुलिङ्ग स्त्रीलिङ्ग हो, त्यस्तो टाइपमा आउने हुन्छ। अब भर्बल एनालोजी अन्तर्गत सामान्य कुरा के हुन जान्छ भने एउटा हुन जान्छ वर्ड एनालोजी, एउटा हुन्छ वर्ड एनालोजी। अब यो वर्ड एनालोजी भनेको जीके हो, पुरै एकदमै बृहत छ। नेक्स्टमा आउँछ लेटर एनालोजी। यो लेटर एनालोजीलाई चाहिँ केही न केही फर्मुलाको रूपमा ढाल्न सकिन्छ, अथवा कुनै एउटा गणितीय हिसाबमा यसलाई अध्ययन गर्न सकिन्छ लेटर एनालोजीलाई। वर्ड एनालोजी चाहिँ अब कति भन्ने, अथाह ब्रह्माण्ड जति छ अथाह त्यस्तै छ कि वर्ड एनालोजी। त्यही भएर खासै मेरो फोकस वर्ड एनालोजीमा हुँदैन। यो चाहिँ तपाईँहरूकै मैले भने नि अघि शब्द भण्डार। यहाँनिर तपाईँले आफ्नो शब्द भण्डारको ख्याल गर्नुपर्छ। यसमा आफ्नो शब्द भण्डारको ख्याल गर्नुपर्छ र यिनीहरू बीचको के देखाउन सक्नु पर्यो त? तपाईँले सम्बन्ध देखाउन सक्नु पर्यो। विभिन्न शब्दहरू बीचको सम्बन्ध देखाउनु पर्यो, रिलेसन तपाईँहरूले चाहिँ देखाउनु पर्ने हुन्छ। र यो कुराहरूलाई तपाईँहरूले आफैले अध्ययन गर्दै जानु भने सक्नुहुन्छ है, त्यस्तो छैन। अब यदि हामीले वर्ड एनालोजी नै पढ्ने हो भने 1.5 घन्टा लाग्छ क्या। साँच्चै वर्ड एनालोजी पढ्ने हो भने 1.5 घन्टा लाग्छ। त्यही भएर म के खेस्रा कुराहरू तपाईँहरूलाई भनिदिन्छु कस्तो कस्तो आउन सक्छ भनेर, र त्यो अनुसार तपाईँहरूले स्टडी गर्न सक्नुहुन्छ है। रोहितजी भन्नुहोस् त। सर बरु ठिकै छ नि, भोलि शनिबारै छ, मर्निङ क्लासमा वर्ड एनालोजी गरिहाल्ने। होइन यस्तो छ के, यो वर्ड एनालोजी भनेको चाहिँ नि हजुर म तपाईँहरूलाई यसो खाका दिन्छु यहाँनिर, अनि म त्यसको वर्ड एनालोजीको मसँग मैले पिडिएफहरू बनाएको छ हजुर पढ्नको लागि, अनि म हो त पठाइदिन्छु के। तपाईँहरूले बुझिहाल्नुहुन्छ कि सरले किन यस्तो भन्नुभयो भन्ने कुरा ठ्याक्कै क्लियर हुन्छ के। मलाई लाग्छ आइक्यूमा हामीले खासै धेरै ठुलो फोकस पनि यसमा दिनु हुँदैन, किनभने यो धेरै टाइम कन्ज्युमिङ छ, तर धेरै नसोध्ने प्रोबेबिलिटी छ क्या यसको। टाइम कन्ज्युमिङ चाहिँ अत्यन्त ज्यादा हुन्छ क्या। त्यही भएर म भनिदिइरहेको छु। ल यसो गरौँ, यसलाई म तपाईँहरूलाई भन्दै जान्छु, तपाईँहरूले यसो टिप्दै जानु होला कस्तो कस्तो खालको वर्ड एनालोजीको क्वेसनहरू आउन सक्छ त भन्ने कुराहरू म यसो तपाईँहरूलाई यहाँनिर इङ्गित गराइन्छु है त। अब वर्ड एनालोजीमा जस्तै कस्तो आउन सक्छ भने शब्द र त्यसको
र त्यसको के भन्छ पर्यायवाची शब्दहरूको जस्तो देखाउन सक्छ। यो भने के भयो सिनोनिम भनेर भन्छ नि इङ्ग्लिसमा, सिनोनिम्स भनेर भन्छ। वर्ड र त्यसको सिनोनिम्सहरू। अब यो कुराहरू भनेको चाहिँ अध्ययनै गर्न जरुरी छ। अत्यन्तै ज्यादा यसको चाहिन सक्छ। त्यही पनि हामीलाई नपुग्न पनि सक्छ क्या, त्यस्तो भइदिन्छ क्या यसको। कस्तो कस्तो क्वेसनहरू आउन सक्छ अथवा के कुराहरू आउन सक्छ, यस्तो कुराहरू आउन सक्छ। जस्तै अब टाइप्सहरूको कुरा गर्दाखेरि है, यदि टाइप्सहरूकै कुरा गर्ने हो भने पनि अब के भन्ने यसको टाइप्सहरू। जस्तै तपाईँले इन्डियन बुकहरू हेर्नुभयो भने इन्डियन बुकमा टाइप्सहरूको भरमार छ, किनभने त्यहाँनिर त एक मार्क्सको लागि जद्दोजहद गरिरहेको हुन्छन् होइन, एक मार्क्सको लागि जद्दोजहद गरिरहेको हुन्छ। त्यही पनि म यहाँ तपाईँहरूलाई केही टाइप्स अनुसार चाहिँ पढाउने प्रयास गर्छु। सायद यसले हुन्छ कि हुँदैन भन्ने कुरा हो, र तपाईँहरूले धेरैभन्दा धेरै रिफरेन्सहरू लिने प्रयास गर्नु होला। यदि तपाईँलाई साँच्चै होइन यो इम्पोर्टेन्ट जस्तो लाग्छ भने त्यही अनुसार गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर टाइप्स अफ वर्ड एनालोजीहरू म लेखिदिन्छु। टाइप्स अफ वर्ड एनालोजी है। अब पहिलो प्रकारको कुन छ भन्दाखेरि जेनरली के हुन्छ, कम्प्लिट द पेयर अफ एनालोजी भनेर हुन सक्छ। कम्प्लिट द पेयर अफ एनालोजी भनेर हुन्छ। जस्तै यसको क्वेसन के आउन सक्छ भने, जस्तै नदीको किनार हो भने समुद्रको के हुन्छ? अप्सन लेख्नु पर्दैन होला यसको, जहाँसम्म मलाई लाग्छ। समुद्रको के हुन्छ? बीच हुन्छ, बीच। समुद्रको बीच भन्दा पनि नदीको किनार भए जस्तै समुद्रको बीच हुन्छ त? छाल होइन, तट। भेरी गुड, तट हुन्छ। अब यसलाई तपाईहरुले कसरी पनि याद गर्नु भने नेपालीमा पनि याद गर्ने, अंग्रेजीमा पनि याद गर्ने। जस्तै रिभरको ब्याङ्क हुन्छ भने सी को तटलाई इंग्लिशमा के भन्छ? कसैलाई थाहा छ? तटलाई अंग्रेजीमा के भन्छ थाहा छ कसैलाई? बीच नै भन्छ नि सर। तटलाई कोस्ट भन्छ, COAST कोस्ट भन्छ है, तटलाई कोस्ट भन्छ। जस्तै अब यही प्रश्न नेपालीबाट अंग्रेजीमा जाँदा गाह्रो भइदिन्छ के। जस्तै हेर्नुस् है त, मैले यहाँनेरि लेखे फूलको मैले लेखे कोपिला है, फूलको मैले लेखे कोपिला, र यतापट्टि मैले लेखे तुलसी। तुलसीको के हुन्छ भन्नुस् त? तुलसीको एकदम सठिक शब्द चाहिन्छ, तुलसीको मन्जरी भन्छ। यो हजुरहरु सबैजनाले सुनेकै शब्द हो। अब अंग्रेजीमा आइम भने अंग्रेजीमा गाह्रो हुन सक्छ के। जस्तै फ्लावरको BUD बर्ड हुन्छ। अब तुलसीलाई अंग्रेजीमा के भन्छ भने BASIL बेसिल भनेर भन्छ है। तुलसीलाई अंग्रेजीमा बेसिल भनेर भन्छ, र यसको अंग्रेजी मन्जरीको अंग्रेजी उल्था भनेको STAL के स्टक भनेर हुन्छ है। यो कुरा हुन जान्छ। यसरी नै प्रश्न, अब तुलसी ड्यास ड्यास अनि यहाँ प्रश्न चिन्हमा अब पालुवा, मन्जरी, तुलसी, कोपिला यसरी राखिदिन्छ। त्यसैगरी अर्को के हुन सक्छ भने, जस्तै सबलको दुर्बल छ भने, सबलको दुर्बल छ भने आवश्यकको के हुन्छ? अनावश्यक। आवश्यकको यहाँनेरि अनावश्यक हुन जान्छ। अनावश्यक, भेरी गुड, उहाँले मिलाउनु भएको छ। अब यसलाई अंग्रेजीमा कन्भर्ट गरौँ। सबललाई के भन्छ? स्ट्रङ भन्छ। दुर्बललाई के भन्छ? वीक भन्छ। आवश्यकलाई के भनिन्छ? नेसेसरी भनिन्छ, र अनावश्यकलाई के भनिन्छ? अननेसेसरी भनेर भनिन्छ। अननेसेसरी भनेर भनिन्छ। यो कुराहरू हुन जान्छ। अब यही कुराहरू तपाईहरुले बिस्तारै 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 हेर्दै जानु पर्यो। जस्तै एक दुईवटा अरु प्रश्नहरू म लेखिदिन्छु, दुईटा प्रश्न जति। जस्तै के हुन जान्छ भने नेपाली अंग्रेजीमा दुईटा लेखिदिन्छु है त। जस्तै
अब यो कुरालाई तपाईको जिके पनि राम्रो हुनुपर्छ के। जस्तै हिन्दूको वेद हुन्छ भने सिखको के हुन्छ थाहा छ तपाईहरुलाई? सिखकोलाई के भन्छ? पुराण होला। सिख पुराण होइन। हिन्दूको धार्मिक ग्रन्थ वेद हो भने सिखको के हो? गुरु ग्रन्थ साहिब हो कि होइन? सिखको हो गुरु ग्रन्थ साहिब भन्छ। अप्सनमा तपाईहरुलाई गुरु ग्रन्थ भनेर दिएको हुन सक्छ है। गुरु ग्रन्थ भनेपछि यो अब तपाईको कहाँबाट प्रश्न आयो? धर्म संस्कृतिबाट प्रश्न आयो कि आएन? तपाईले जुन धर्म संस्कृति भनेर पढ्नुहुन्छ त्यो प्रश्न आएको छ के। जस्तै अब अर्को प्रश्न बुद्धिस्टको तपाईको त्रिपिटक भए जस्तै जैनको के हुन्छ? जैनको धार्मिक किताब। अब बुद्धिस्टको धार्मिक किताब त्रिपिटक हो, जैनको के हुन्छ त? जैनको धार्मिक किताबले के भन्छ? यसो आइडिया केही छ तपाईहरुलाई? यिनीहरूको यो जैनहरुकोलाई चाहिँ के भन्छ भने वचन अमृत भनेर भनिन्छ। वचन अमृत। जैन धर्मको प्रणेतालाई के भनिन्छ? प्रणेता, जैन धर्मको प्रणेता को हुनुहुन्छ? महावीर हो कि होइन? जैन धर्मका प्रणेता। अब यो सबै कहाँ आयो त? धर्म संस्कृति अन्तर्गत छिर्न गयो के। अब हेर्नुहोस् है त, फेरि धर्म संस्कृतिको अर्को प्रश्न पनि सोध्न सक्छ। जस्तै युधिष्ठिरको द्रौपदी हो भने विश्वामित्रको को हो? विश्वामित्र ब्रह्म ऋषि भनेर भनिन्छ हैन? विश्वामित्र ब्रह्म ऋषि विश्वामित्र दुईजना ब्रह्म ऋषिहरू हुनुहुन्छ कि अब धेरै हुनुहुन्छ हुन त, तर हामीले नाम सुनेको भनेको विश्वामित्र र अर्को को हुनुहुन्छ? के आइडिया छ तपाईहरुलाई? मेरो आवाज सुनिरहेछ नि है? छैन सर, छैन। म त विश्वामित्र भनेको सायद एकजना राजा हुनुहुन्थ्यो होला, पछि उहाँ गएर चाहिँ यो एकजना ब्रह्म ऋषिकै उहाँले चाहिँ गाई चोर्नु भएको थियो क्या। सधैँ कामधेनु गाई चोर्नु भएको थियो उहाँले मन परेर। विश्वामित्र र मैले पनि नाम बिर्सेँ, म त्यही भएर सोधिरहेको छु। हो यस्तो क्वेसन आउँछ। अब विश्वामित्रको को हुनुहुन्छ त? मेनका। विश्वामित्र एउटा ठाउँमा बसेर तपस्या गर्दै हुनुहुन्थ्यो अनि इन्द्रको सिंहासन हल्लियो क्या। त्यस्तो घनघोर तपस्या गर्दै हुनुहुन्थ्यो अनि सबैभन्दा राम्रो के भन्छ त्यसलाई, यो हाम्रो स्वर्गमा नाच्ने देवीहरूलाई के पो भन्छ? अप्सरा। अप्सरा। मलाई जिके सरले सिकाउँदै हुनुहुन्छ है पछाडिबाट। अप्सरा भनिन्छ। अब सबैभन्दा अप्सराहरू चाहिँ कुन उसको हुन्छन् त तपाईहरुलाई थाहा छ? जस्तै आचार्य भन्यो भने बाहुन भयो जस्तै हैन? आचार्य भन्यो भने बाहुन भयो जस्तै, खड्का भनेको क्षेत्री भने जस्तै यो अप्सराहरूको एउटा कुल छ, त्यो चाहिँ गन्धर्व भन्छ हैन त सर? अप्सराहरूको कुल भनेको गन्धर्व होइन? गन्धर्व हो। गन्धर्व भनेको यो नाच्ने गाउनेहरूको पर्ने अन्तर्गत हुन्छ। र सबैभन्दा गन्धर्वको सबैभन्दा सुन्दर स्त्री मेनकालाई चाहिँ इन्द्रले पठाउनुहुन्छ र विश्वामित्र र मेनकाको त्यति बेला विश्वामित्रको तपस्या भङ्ग भएपछि चाहिँ अनि उहाँले चाहिँ मेनकासँग चाहिँ विवाह गर्नुहुन्छ है। यस्तो यस्तो कहानीहरू छ। तपाईहरुले सानोमा महाभारत रामायण हेर्नु भएन? सर सानोमा त कार्टुन सर हेर्नु त बिर्सिहाल्यो। हेर्नु। निन्जा हतौरी कुन ठाउँबाट आएको हो? सर यो आउनेलाई त ठुलो भइहाल्यो नि, सानोमा त ल ठिक छ।
सर्कलको सर्कमफरेन्स जस्तै स्क्वायरको के हुन्छ? जस्तै सर्कल भनिसकेपछि अब नेपालीमा यसलाई के भने वृत्त, वृत्तको सर्कमफरेन्स, दुईटै कुरा थाहा हुनुपर्छ है नेपाली अङ्ग्रेजी। वृत्तको परिधि यो भयो वर्ग, वर्गको के हुन जान्छ? वर्गको हजुर आयतन हुन्छ। पेरिमिटर, पेरिमिटर हुन्छ। किनभने सर्कमफरेन्स भनेको सर्कलको के हो त? पेरिमिटर हो, कति लम्बाइ छ भन्ने कुरा। वर्गको अब नेपालीमा के भनिन्छ? परिमिति। यस्तो कुराहरू याद गर्नुपर्छ के। अब मलाई भन्नुहोस् त कतिसम्मको कुराहरू पढ्नु पर्यो भन्ने कुरा यहाँनिर अड्कल काट्न सकिन्छ त? काट्न सकिँदैन नि। धर्म संस्कृतिदेखि पनि सोधिन्छ, भूगोलदेखि पनि सोधिन्छ, इतिहासदेखि पनि सोध्न सक्छ। भनेपछि यो अत्यन्तै बृहत क्षेत्र छ के, अत्यन्तै बृहत छ। त्यही भएर यसो हेर्दाखेरि मलाई खासै यसमा चाहिँ धेरै हामीले समय यसमा चाहिँ लगाउनु हुँदैन जस्तो मलाई आफूलाई लाग्छ। धेरै समय यसमा लगाउनु हुँदैन जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ मैले हजुरहरूलाई यहाँनिर भनेको कि के गरौँ त भनेर हजुरहरूलाई भनेको। अब जेनरली एनालोजीको यही कुराहरू हो। एनालोजीमा यही कुराहरू तपाईँहरूले राम्रोसँग बुझ्नु भयो भने मजाले काम गर्छ। जस्तै अब प्रश्नहरूको शैली, सोध्ने शैली भनेको चाहिँ अर्को के छ भन्दा फाइन्ड द पेयर एनालोजी भन्ने हुन्छ। अर्को टाइप भनेको फाइन्ड द पेयर एनालोजी। जस्तै अब फाइन्ड द पेयर एनालोजी भनिसकेपछि कस्तो आइदिन्छ भने चिम्नीको धुवाँ, चिम्नीको धुवाँ यसरी आउँछ र यतापट्टि यसरी राख्न सक्छ चिम्नी अनि स्मोक राख्न सक्छ। र अब तपाईहरुलाई अप्सन दिन्छ, ए मा दिन्छ गन र बुलेट भनेर दिन्छ, गन र बुलेट। बी मा दिन्छ हाउस र रुफ दिन्छ, हाउस र रुफ दिन्छ। सी मा दिन्छ क्ले र सेरामिक भनेर दिन्छ, क्ले र सेरामिक। र डी मा दिन्छ टी र केटल भनेर दिन्छ, टी र केटल भनेर दिन्छ। अब कुन हुन्छ ल यसको उत्तर भन्नुस् त? बी हुन्छ होला। बी किन हुन्छ? धुवा हाउसबाट अनि रुफबाट जान्छ नि त, त्यो भएर। त्यो भन्दा पनि हामीले सम्बन्ध हेर्नुपर्छ है, शब्द होइन सम्बन्ध हेर्नुपर्छ। चिम्नी त फ्याक्ट्रीमा पनि हुँदैन र, सम्बन्ध हेर्नुपर्छ, सम्बन्ध। ल भन्नुस् त के छ सम्बन्ध? चिम्नीबाट के निस्किन्छ? धुवा निस्किन्छ हो। घरबाट छाना निक्लिन्छ हो। ए हुन्छ सर। ए हुन्छ, भेरी गुड। बन्दुकबाट गोली निस्किन्छ, भेरी गुड। बन्दुकबाट गोली निस्किन्छ हो। त्यही भएर मैले चाहिँ अब यो ए नम्बर लगाइदिएको हो यसरी। अब अर्को प्रकारको कस्तो हुन्छ भने डबल एनालोजी भनेर हुन्छ, डबल एनालोजी भनेर हुन्छ। अब यो तपाईहरुको डबल एनालोजी भनेको चाहिँ कस्तो आइदिन्छ त? डबल एनालोजी भनेको कस्तो आइदेला? यसो विचार गरौँ। डबल एनालोजी अब अरु कुराहरु पनि छ यहाँ, जस्तै मल्टिपल वर्ड एनालोजी छ हैन, यस्तो कुराहरु पनि छ। अब डबल एनालोजी भनेको कस्तो आइदिन्छ होला त? डबल एनालोजी भनेको जस्तै कस्तो हुन्छ भने हेर्नुस् है त, यहाँनेरि अप्सन यहाँनेरि के हुन्छ भनेर राख्छ, यहाँ वर्ग राखिदिन्छ, अनि यहाँनेरि यसरी चाप राखेको छ, अनि यहाँनेरि यस्तो छ है। अब यो भनेको के हो भन्दा इंग्लिशमा लेख्दाखेरि यहाँनेरि यस्तो डबल छ, यहाँनेरि 1 छ स्क्वायर हो, अनि यहाँनेरि के छ आर्क, आर्क छ, अनि यहाँ दोस्रो अप्सन राखिदियो। अब ए मा छ तपाईहरुको लाइन, ए 1 को लागि, 1 को लागि के अप्सनहरु छ? ए मा छ लाइन, बी मा छ डायगोनल, बी मा छ डायगोनल, सी मा छ तपाईहरुको रेक्टेंगल, सी मा छ रेक्टेंगल, र डी मा छ पेरिमिटर 1 को लागि। दोस्रोमा के छ भने दोस्रोको लागि ए मा छ कर्ड, बी मा छ सर्कल, सी मा छ तपाईहरुको डायामिटर, डायामिटर, र डी मा छ तपाईहरुको सर्कमफरेन्स।
अब यसको लागि त गणितको पनि ज्ञान चाहियो। लाइन भनेको रेखा भयो, डायगोनल भनेको विकर्ण भयो, डायगोनल भनेको विकर्ण भयो, रेक्टेंगल भनेको आयत भयो, पेरिमिटर भनेको अघि भर्खरै लेख्यौँ हामीले परिमिति भयो। ल यसको सही उत्तर के हुन्छ ल? कर्ड भनेको जीवा भन्छ है, कर्डलाई चाहिँ जीवा भनिन्छ। कुनै पनि वृत्तको दुईटा बिन्दुहरूमा छोएर जाने रेखालाई चाहिँ के भनिन्छ? जीवा अथवा कर्ड भनिन्छ। सर्कल वृत्त भयो, डायमिटर भनेको व्यास हुन जान्छ र यतापट्टि परिधि हुन जान्छ। ल 1 र 2 मा के होला? अब दुईतिरै मिलाउनु पर्यो के। अब यहाँनिर यस्तो सम्बन्ध निकाल्नु पर्यो कि दुईतिरै मिलोस् भनेर सम्बन्ध निकाल्नु पर्यो। अब के हो, कस्तो सम्बन्ध चाहिँ बन्छ होला त यहाँनिर? कस्तो सम्बन्ध चाहिँ बन्छ होला त यहाँनिर? यसो भन्नुहोस् त। जस्तै यहाँनिर वर्ग भनेको स्क्वायर, स्क्वायरको एउटा भागलाई लाइन भनिन्छ। स्क्वायरको एउटा भाग, स्क्वायरको सपोज यो भाग के भयो त? लाइन भयो। अनि आर्क, आर्कको भागलाई के भनिन्छ? आर्कको भागलाई के भनिन्छ होला? आर्कको भागलाई के भनिन्छ होला? सर सायद डायमिटर। डायमिटर भन्छ आर्कको भागलाई। गेस गरेको। गेस गर्नु भएको। सर्कलको एउटा सानो टुक्रा लियो भने आर्क बन्छ नि त सर। भेरी गुड, अप्सन बी हुन्छ है। यहाँ हेर्नुहोस् त कस्तो छ, यो चाहिँ टुक्रा हो, यो चाहिँ पूर्ण भाग हो के। भनेपछि यो टुक्रा हो भने यतापट्टि पूर्ण भाग आउँछ कि आउँदैन? आउँछ नि। हो यस्तो खालको सम्बन्ध, डबल एनालोजी, दुईतिरै मिल्ने गरी राख्नु पर्यो क्या। कुरा क्लियर छ सबैजनालाई? कुरा क्लियर छ नि है? अझै क्लियर भएन। जस्तै डबल एनालोजी भनेपछि तपाईले अब आफैले सम्बन्ध स्थापित गर्ने खालको चाहिँ अप्सन चुज गर्नु पर्यो। जस्तै अब यहाँ स्क्वायर छ, आर्क छ। अब तपाईले यो चारवटा, प्रत्येकको 1 र 2 मा चार चारवटा अप्सन छ। अब यहाँनिर तपाईले जुनै पनि राख्नुस्, तर यस्तो राख्नु पर्यो कि पहिलो र दोस्रोको अर्थ त्यसरी नै जाओस् र सिरियल वाइज जाओस्। जस्तै यहाँनिर मैले 1 मा टुक्रा राखेँ भने सर्कल स्क्वायर छ, टुक्रा भनेको सर्कलको स्क्वायरको एउटा भाग हो, लाइन भनेको एउटा टुक्रा भयो, स्क्वायर भनेको पूर्ण भयो। अब आर्क भनेको एउटा टुक्रा भाग हो भने आर्कको पूर्ण भाग भनेको के हुन्छ? सर्कल हुन्छ नि त। हो त्यो भएर चाहिँ यसरी लेख्या हो यसलाई। क्लियर छ अब? क्लियर भयो सर। अब यो अलिकति प्र्याक्टिसको जरुरी चाहिँ पर्छ है। यसको थोरै हामीले प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ र अब यसको लेभल भनेको कतिसम्म सोध्न मिल्छ भनेको जहाँसम्म पनि सोध्न मिल्यो। त्यही भएर म भन्दैछु कि तपाईको जीके को ज्ञान पनि एकदमै बृहत भएपछि चाहिँ एनालोजीको प्रश्नहरू, यो वर्ड एनालोजीको प्रश्नहरू तपाईहरुले मिलाउन सक्नुहुन्छ। नभए चाहिँ अत्यन्तै गाह्रो पनि हुन्छ है, अत्यन्तै गाह्रो पनि हुन्छ। त्यही भएर म भन्छु अन्तिमतिर यसलाई धेरै फोकस नगर्ने, यसलाई धेरै फोकस नगर्ने, बिस्तारै यसलाई बुझ्दै जाने। अर्को कस्तो हुन्छ भने सिमिलर वर्ड सेलेक्सन एनालोजी भन्ने हुन्छ। सिमिलर वर्ड सेलेक्सन एनालोजी भन्ने हुन्छ। जस्तै यो अत्यन्तै सरल छ, यो अलिकति सजिलो छ अरु हेरी। जस्तै यहाँनिर के छ भने वेट छ यहाँनिर, त्यसपछि मेज एमएआईजेटी मेज भनेर छ र यतापट्टि PADDY प्याडी भनेर छ। यतापट्टि के छ त? ए मा छ कपास, बी मा छ तपाईहरुको जुट, सी मा छ तपाईहरुको सुर्ती र डी मा छ तपाईहरुको जौ। अब जौलाई बार्ली भन्छ, जुटलाई जुटै भन्छ, सुर्तीलाई टोब्याको भन्छ र कपासलाई कटन भन्छ। हजुर डी आन्सर। किन डी? सर सबै अन्नमा गनियो नि सर यो। भेरी गुड। ल यो सबै के हुन् त? अन्नहरु हुन् हैन? यो सबै अन्नहरुको प्रकार जस्तो भयो, त्यसैले जौची हुन जान्छ है त। क्याश क्रप्सहरु पनि भन्छ नि है। ए सरी क्रप्सहरु नै भयो, क्याश क्रप्स त होइन होला।
जीके विज्ञान कम्ती भएछ अलिकति गाह्रै पो हुन्छ त हौ। ल ठिकै छ, यस्तो खालको तरिकाले सोधिरहेको हुन्छ तपाईलाई सिमिलर वर्ड एनालोजीहरुमा है त। यो कुराहरु आउन सक्छ, यो कुराहरु सोध्न सक्छ भन्ने हो। अब यही कुरालाई नि बिस्तारै बिस्तारै पढ्दै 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 जाने हो। म विभिन्न प्रकारको एनालोजीको क्वेशनहरु तपाईहरुलाई पठाइदिन्छु है। तपाईहरुले सामान्य रूपमा यसलाई चाहिँ विस्तृत अथवा सामान्य रूपमा यसलाई हेर्न सक्नुहुन्छ। जस्तै एक दुईवटा क्वेशन यहाँ गरौँ अहिलेको लागि। जुन सोधेको थियो अंग्रेजीमा क्वेशनहरु छ है, अंग्रेजीमा क्वेशन सोधिएको छ, सायद मैले पहिले पनि गराएको होला। जस्तै के छ भन्दा टाइपिस्ट इज टु टाइपराइटर हुन्छ, टाइपिस्ट इज टु टाइपराइटर हुन्छ भने राइटर इज टु के हुन्छ भनेर सोधेको छ। ए मा छ बुक, बी मा छ पेपर, सी मा छ स्क्रिप्ट र डी मा छ पेन। ल के हुन्छ ल भन्नुस् त? पेन हुन्छ होला सर जस्तो लाग्यो। पेन हुन्छ। भेरी गुड। टाइपिस्ट र टाइपकोटर पोइटर कि टाइपराइटर लेख्नु होला सर? टाइपराइटर लेखेको टाइपराइटर हुन्छ, त्यसो भए रिडरको राइटरको त पेन हुन्छ। टाइपिस्टले टाइपराइटरले टाइप गर्छ, टाइपिस्टले प्रयोग गर्ने भनेको टाइपराइटर हो, राइटरले प्रयोग गर्ने लेख्नको लागि प्रयोग गर्ने भनेको पेन हो। त्यसैगरी अर्को प्रश्न यहाँनेरि के छ भन्दाखेरि क्यान्डलको विक हुन्छ। हेर्नुस् है, क्यान्डलको विक हुन्छ भने जस्तै यहाँनेरि के छ ह्यामरको नेल, अर्को छ लाइटको बल्ब, नेक्स्टमा छ ओभनको फायर र डी मा छ तपाईको बाइसाइकलको व्हील। अब यो तपाईहरुलाई नासुमा सोधिएको थियो है, नासु 2071 सालमा सोधिएको प्रश्न हो। के हुन्छ होला यसको? तपाईहरुलाई विक भनेको थाहा छ? छैन सर। यो क्यान्डलमा जुन बल्ने वस्तु हुन्छ नि धागो, त्यसलाई के भन्छ नेपालीमा? सलेदो होला। सलेदो। ल सलेदो भनौं। क्यान्डलको सलेदो हुन्छ भने यहाँ अब कुन मिल्छ होला? हम्मरको काँटी, लाइटको बल्ब हुन्छ र लाइटमा बल्ब जोडिएको हुन्छ, सरी बल्बमा लाइट जोडिएको हुन्छ, क्यान्डलमा विक जोडिएको हुन्छ। हजुर हजुर, भेरी गुड। हेर्नुस् है यसले कस्तो कुरा गरिरहेछ। सलेदो क्यान्डलमा जोडिएको हुन्छ, के अरे सलेदो क्यान्डलमा जोडिएको हुन्छ अथवा क्यान्डलमा सलेदो हुन्छ। ह्यामरमा नेल हुन्छ, हुँदैन। लाइटमा बल्ब हुन्छ, हुँदैन। ओभनमा फायर हुन्छ, बालेपछि फायर हुन्छ। तर बाइसाइकल त व्हील बिना बाइसाइकल हुन्छ, चक्का बिना हुँदैन नि। त्यही भएर बाइसाइकल यसको सही उत्तर हुन गयो। अर्को प्रश्न के छ भने तपाईहरुको लागि यहाँनेरि जस्तै वार इज टु डिस्ट्रक्सन एज पीस इज टु भनिरहेको छ। ए मा छ प्रोग्रेस, बी मा छ भायोलेन्स, सी मा छ ह्याप्पिनेस र डी मा छ नन। यो तपाईहरुको खरदारमै सोधेको प्रश्न हो, खरदार 2068 सालको प्रश्न हो। ल के हुन्छ होला यसको? ह्याप्पिनेस सर। ह्याप्पिनेस हो? सी ह्याप्पिनेसै हो। वारले विध्वंस गर्छ। प्रोग्रेस। पीस और भायोलेन्स हैन होला, प्रोग्रेस हुन्छ। प्रोग्रेस नेपाली मिनिङ के हो सर त्यसो? प्रोग्रेस भनेको के हो त? मैले बुझिन के। हजुर हजुर, प्रोग्रेस भने प्रगति होला। हो, प्रोग्रेस भनेको प्रगति हो। मतलब वार इज टु स्याडनेस भनेको भए चाहिँ पीस इज टु ह्याप्पिनेस हुन्थ्यो। विध्वंसको विपरीतार्थी भनेको त के हुन्छ? प्रगति हुन्छ नि त। त्यही भएर यो भएको हो। बुझ्नुभयो? विपरीतार्थीमा गयो के?
कि दुःखले के गर्छ भने होइन, हजुर हजुर युद्धले विध्वंस निम्त्याउँछ भनेपछि पिसले के गर्छ भने होइन त्यहाँ। युद्धले पिस भनेको विध्वंस शान्त हो नि गर्छ त, शान्त। अनि शान्तिले त प्रगति गर्दैन त। ए अँ सर, हो नि? पिसको दुःख हुन्छ ल ल। ठिक छ रमाइलो भइरहेछ है। अर्को छ स्पाइडरको वेब हुन्छ, स्पाइडरको माकुरोको जालो हुन्छ रे। अब अप्सनमा छ इङ्कको पेन, ककको हेन, यहाँ त कविता पो लेख्छ कि क्या, टिचरको स्टुडेन्ट, अक्षर आज थोरै बिग्रिरहेछ है त, माफ गर्नु होला। यहाँनिर पोइटको पोइट्री, पोइटको पोइट्री छ। यो पनि तपाईहरुलाई सोधिएको त खरदारमा सोधेको प्रश्न हो, खरदार 2070 सालमा सोधिएको प्रश्न हो। खरदार पढ्नेहरूले बुझिराख्नु भएको छ नि यहाँ के आइरहेको छ भन्ने कुराहरू। डी सर, पोइटको पोइट्री हुनु पर्ने। पोइटको पोइट्री, इनको पेन हो। हेरौँ है त। माकुराले जालो बनाउँछ हो, माकुराले जालो बनाउँछ हो। हो सर। अब पेनले, इङ्कले पेन बनाउँछ बनाउँदैन, भालेले पोथी बनाउँछ असम्भव। शिक्षकले विद्यार्थी बनाउने हो कि विद्यार्थीले शिक्षक बनाउने हो कि के हो? यो अलिक कन्फ्युजिङ छ। कविले कविता बनाउँछ भनेपछि अप्सन नम्बर डी सही हुन्छ। सर यसलाई यसरी बुझ्न मिल्दैन, जस्तो कि स्पाइडर वेबमा बस्छ अनि इन चाहिँ पेन भित्र बस्छ भनेर नि बुझ्न सकिँदैन। स्पाइडर वेब भित्र बस्छ, इङ्क चाहिँ पेन भित्र बस्छ। तपाईको लजिक पनि ठिक हो हैन, तपाईको लजिकलाई पनि मैले बेठिक चाहिँ भन्न मिल्दैन। स्पाइडर वेब भित्र बस्छ, तर तपाईले एउटा कुरा के अवगत गराउन चाहन्छु भने सायद सबै स्पाइडरले वेब चाहिँ बनाउँदैन होला, सबै प्रकारका माकुराले चाहिँ वेब। यो अलिकति मैले नेसनल जियोग्राफिक धेरै हेर्थे पहिले, त्यहाँबाट मलाई के याद आइरहेको छ नि सबै माकुराहरू चाहिँ जालोमै बस्छ भन्ने छैन होला है, जहाँसम्म मलाई लाग्छ। हामी यसो कन्सल्ट गर्न सक्छौँ है यो कुरामा है त सर। हुन्छ सर, हुन्छ सर। सबै माकुराहरूले चाहिँ जालो चाहिँ बनाउँछ जस्तो मलाई लाग्दैन। केही माकुराहरू छन् जुन चाहिँ जमिनमा बस्छन् तर जालोहरू चाहिँ बनाइरहेको हुँदैन, जालोमै बस्नुपर्छ भन्ने छैन। ल ठिक छ। अब अर्को कुरा भनेको यहाँनिर कस्तो छ भने हार्टको कार्डियोलोजी भए जस्तै, हार्टको कार्डियोलोजी भए जस्तै यो पनि तपाईहरुको खरदारमै सोधेको। हेर्नुस् है खरदारवालाहरू खबरदार भइहाल्नु पर्यो। एमा छ तपाईहरुको ब्रेनको साइकोलोजी, अफिसरमा पनि नसोधेको चाहिँ होइन। हिस्टोरीको हिस्टोलोजी, त्यसै गरी सिभिक्सको पोलिसी र फोजिल्सको पेलियोन्टोलोजी। कुन हुन्छ होला यसको सही उत्तर? मुटु सम्बन्ध। हजुर, फोसिल्स प्यालियोन्टोलोजी। ओके, फोसिल्सको प्यालियोन्टोलोजी हो, ठिक छ। फोसिल्सको प्यालियोन्टोलोजी नै हो, एकदम सही उत्तर तपाईले भन्नु भएको छ। अब यहाँनिर अरू शब्दहरू पनि बुझ्दै जानुपर्छ। ब्रेनको स्टडी गर्नेलाई के भन्छ? न्युरोलोजी भन्छ जस्तो लाग्छ है मलाई। साइकोलोजी भनेको चाहिँ के हो त? मनको अध्ययन गर्नेलाई साइकोलोजी भनिन्छ। मन सम्बन्धी अध्ययन हुन्छ साइकोलोजीमा, ब्रेन सम्बन्धी भन्दा पनि है। अर्को आएको चाहिँ हिस्टोलोजी। कसैलाई थाहा छ हिस्टोलोजी भनेको के हो? बिरुवा र जनावरहरूको यो कोष भन्दा माथिल्लो तहहरूलाई स्टडी गर्नेलाई हिस्टोलोजी भनिन्छ है त। टिस्युहरू भनिन्छ नि, टिस्युहरू सम्बन्धी स्टडी गर्ने। सिभिक्सको पोलिसी त भइहाल्यो। फोजिल्सको पेलियोन्टोलोजी यो चाहिँ एक्ज्याक्ट स्टडी हो। हिस्ट्रीको स्टडीलाई के भनिन्छ मलाई भन्नुस् त? स्टडी अफ हिस्ट्रीलाई के भनिन्छ?
सर एन्थ्रोपोलोजी हो र? एन्थ्रोपोलोजी हिस्ट्रीकै एउटा भागमा पर्न जान्छ होला सायद। अब जस्तै तपाईहरुले हिस्ट्रीमा अध्ययन गर्दाखेरि पछि जीकेमा एउटा जियोग्राफिकल हिस्ट्री पढ्नुहुन्छ, अर्को यो राजनीतिक इतिहास र यो भौगोलिक इतिहासहरू पढ्नुहुन्छ है। राजनीतिक इतिहास अन्तर्गत चाहिँ तपाईहरुले यो मानव कहाँ बस्थे हैन, कहाँ बस्थे, कता कता सरे, सायद यस्तो कुराहरू तपाईहरुले चाहिँ अध्ययन गर्नुहुन्छ होला त्यहाँनेरि है त। हिस्टोरियोग्राफी भनेर भन्दो रहेछ, हिस्टोरियोग्राफी भनेर भन्दो रहेछ है, हिस्टोरियोग्राफी भनेर भन्दो रहेछ। ल ठीक छ। नेक्स्टमा के छ भने तपाईहरुको यो पनि गरियो। अर्को के छ भने क्वाड्रिलेटरल। क्वाड्रिलेटरल भनेको पेन्टागन, क्वाड्रिलेटरल भनेको पेन्टागन हो भने यो थोरै तल गयो भने भयो। ल स्क्रिनशट ड्याप्च हानिहालौँ त। ल म थोरै है त। क्वाड्रिलेटरलको पेन्टागन हो भने यो तपाईहरुको नासुमा सोधेको प्रश्न हो है, नासु 69 सालमा सोधेको प्रश्न हो। क्वाड्रिलेटरलको पेन्टागन हुन्छ भने यहाँ के छ, साइडको एंगल, बी मा छ डायगोनलको पेरिमिटर, डायगोनलको पेरिमिटर हुन जान्छ। सी मा छ तपाईहरुको ट्रायंगलको रेक्टेंगल, र डी मा छ तपाईहरुको हेक्सागोनको स्क्वायर। हेक्सागोनको स्क्वायर भनेर छ। कुन हुन्छ? रेक्टेंगल। भेरी गुड। क्वाड्रिलेटरलमा 4 वटा साइड हुन्छ भने, भुजा हुन्छ भने पेन्टागनमा 5 वटा हुन्छ भने चाहिँ 4 5 को रिलेसन छ। ट्रायंगल रेक्टेंगल 3 4 यस्तो खालको रिलेसन सम्बन्ध यहाँनेरि छ है त। कुरा क्लियर हो नि है? हजुर। ल ठीक छ। यति कुरा बुझिसकेपछि सायद मलाई लाग्छ अब यो कुराहरुको म तपाईहरुलाई क्वेशनहरु पठाइदिन्छु है। आधी घण्टा त हामीले यसको बारेमा अध्ययन गर्यौं। म यसको क्वेशन्सहरु सबै कुराहरु म तपाईहरुलाई पठाइदिन्छु। अब नेक्स्ट कुरा भनेको चाहिँ हामीले के पढ्न बाँकी रह्यो त? अल्फाबेट एनालोजी हो। अल्फाबेट एनालोजी हो। लेटर एनालोजी होला सर कि? एउटै कुरा जस्तो हुन जान्छ है, एउटै जस्तो कुरा हुन जान्छ है त। लेटर अल्फाबेट भन्ने कुराहरुमा खासै त्यस्तो जेनरली धेरै छुट्याउने कुराहरु पनि हुँदैन है, धेरै त्यसलाई छुट्याएर पनि प्रयोग चाहिँ गरिँदैन है। त्यही पनि अब अलिअलि केही न केही सामान्य भिन्नताहरु भन्ने कुराहरु त जताततै नै भइहाल्छ हैन। अब यो लेटर एनालोजी फेरि छुट्टै अर्को संसार छ, यसको छुट्टै संसारै छ। ल ठिकै छ, त्यही पनि हामीले यसलाई थोरै बुझ्ने प्रयास गरौँ, के कस्तो छ, कसरी गर्न सकिन्छ, के गर्ने, कसरी हेर्ने भन्ने कुराहरु जेनरली समरूपताको यसको एक्जाम्पलहरुमा हेर्नु पर्यो। अब तपाईहरुले लेटर एनालोजीहरु हेर्न चाहनुहुन्छ है, लेटर एनालोजीहरुको कुराहरु बुझ्न चाहनुहुन्छ भने एउटा कुरा तपाईहरुलाई जुन हामीले अल्फाबेट सिरिजमा सुरुमा पढाएको थियौं नि, अल्फाबेट सिरिजमा सुरुमा पढाएको थियौं नि, हो त्यो कुराहरु सबै आउनु पर्छ। यदि तपाईहरु अल्फाबेट अथवा लेटर एनालोजी पढ्न चाहनुहुन्छ भने तपाईहरुलाई सुरुमा पढेका कुराहरु सबै आउनु पर्छ, नभए गाह्रो हुन्छ। जस्तै के थाहा हुनु पर्यो, के थाहा हुनु पर्यो भने अक्षरको स्थान थाहा हुनु पर्यो, अक्षरको स्थान कहाँनेरि पर्छ। त्यसैगरी सुल्टो उल्टो अक्षर थाहा हुनु पर्छ, सुल्टो उल्टो। अहिलेको लागि कपीमा नोट बनाउनु भएको छ भने त्यसलाई पल्ट्याउन सक्नुहुन्छ है त। लेटरको पोजिसन, अक्षरको स्थान थाहा हुनु पर्यो, सुल्टो उल्टो थाहा हुनु पर्यो, अब विपरीत अक्षर पनि थाहा हुनु पर्यो, विपरीत अक्षरहरु पनि थाहा हुनु पर्यो। जुन हामीले सबै त्यहाँ लेखाइदिएको छौं, यो सबै कुराहरु तपाईहरुलाई थाहा हुनु पर्छ है त। हुन्छ? ओके। अब हामी जान्छौं, हजुर अब हामी जान्छौं टाइप्स तर्फ। पहिलो टाइपको कस्तो हुन्छ भने फरवर्ड ब्याकवर्ड प्याटर्न हुन्छ।
फरवर्ड र ब्याकवर्ड प्याटर्न हुन सक्छ। अब यो फरवर्ड ब्याकवर्ड प्याटर्न भनेको कस्तो आउन सक्छ, जस्तै सुरुकै एउटा सुरु BIMN CKPR भनेर छ र यतापट्टि CURD छ भने यहाँनिर के हुन्छ त DWUH, B मा छ तपाईहरुको WUHC, C मा छ तपाईहरुको UHDW र D मा छ तपाईहरुको HUBN हो है, यो U हो है, HUBN हुन जान्छ। ल यसको के हुन्छ ल बताइदिनुस् त ल। फरवर्ड ब्याकवर्ड प्याटर्न हेर्ने ए हुन्छ सर, ए जस्तो लाग्यो। ए जस्तो लाग्यो भन्दै हुनुहुन्छ। ए नै ए हो सर, हो, ए नै हो। ए अब हो चाहिँ सर। ठोक्वा हो। ल ठोक्वा हो, ल ठिक छ। BIMN छ, B मा मैले 1 जोडे भने C आउँछ, I मा मैले 1 जोडे भने IJ आउँछ, के आउँछ हो, 2 जोड्नु पर्यो हो, 2 जोड्नु पर्यो हो, 2 जोड्नु पर्यो भने चाहिँ के आउँछ। M मा मैले 3 जोडेपछि के आउँछ, P आउँछ हो, यो C हो है, कन्फ्युज नहुनु होला, C। अब यहाँनिर मैले 4 जोडे भने कति आउँछ, R आउँछ। अब दहीमा हेरौँ, CURD कर्ड, कर्डमा के गर्ने, सुरुमा 1 जोड्ने, D आउँछ, सिधै D ए नै मिल्यो नि त हैन। अरु अगाडि D भएको कुनै छ त, 2 जोड्दा W, 3 जोड्दा U र 4 जोड्दाखेरि H, DWUH। अरु त हेर्नै पर्दैन हैन। अर्को हेरौँ, अर्को प्रश्नमा मैले यहाँनिर लेखेँ तपाईहरुको लागि AZCX, अर्को के छ यहाँनिर B, हजुर, अनि यहाँनिर के छ HQJO भनेर छ। अप्सन ए मा छ तपाईको GRFP, बी मा छ तपाईहरुको IPKM, सी मा छ तपाईहरुको IPKN र डी मा छ तपाईहरुको GRJP भनेर छ। कुन हुन्छ होला यसो बताइदिनुस् त मलाई सबैजनाले। हजुर कुन भन्नुभयो हजुरले? सी भन्नुभयो? हजुर एकदम ठिक छ तपाईको। जस्तै हेरौँ है त यहाँ के भयो। जस्तै AZCX, ए मा 1 जोडो भने बी आउँछ, जेड मा 1 घटायो भने वाई आउँछ, सी मा 1 जोडो भने डी आउँछ, एक्स मा 1 घटायो भने डब्लु, +1 -1 +1 -1 भइरहेछ। अब यतापट्टि HQJO छ, +1 गर्दाखेरि आई हुन्छ, -1 गर्दाखेरि पी हुन्छ, +1 गर्दा के हुन्छ र -1 गर्दा यन हुन्छ, भनेपछि IPKN भनेर आयो। क्लियर छ तपाईहरुलाई? यस सर, बुझ्यो। भेरी गुड। अब यो एउटा प्याटर्न भयो। अब दोस्रो प्याटर्नमा तपाईहरुको के आउँछ भने, दोस्रो प्याटर्नमा आउँछ तपाईहरुको प्लेस चेन्जिङ प्याटर्न भनेर छ है। अर्कोमा छ तपाईहरुको प्लेस चेन्जिङ प्याटर्न, आफ्नो ठाउँ ओगटेको ठाउँ परिवर्तन गरेर पनि आउन सक्छ। जस्तै ए मा छ तपाईहरुको CHAIR चेयर छ र यहाँनिर RIACH छ, सरी RIAHC छ। यतापट्टि चाहिँ तपाईहरुको TABLE टेबल छ, अनि यहाँनिर के छ त UBCMF, बी मा छ ELTAB, सी मा छ तपाईहरुको ELBAT र डी मा छ तपाईहरुको SJBID। कुन हुन्छ होला? सी नम्बर। सी नम्बर। अत्यन्तै सजिलो छ। सी अन्तिम। यता उल्टोबाट पढ्न गयो नि हैन, यसलाई सुल्टोबाट पढ्दा र यसलाई उल्टोबाट पढ्दा सेम छ। यसलाई सुल्टोबाट पढ्दा अब TABLE टेबल हैन, सुल्टो उल्टो पढ्दा सेम छ। भेरी गुड। जस्तै अब अर्को क्वेशनमा यसरी पनि सोध्न सक्छ, UPSET अफसेट छ,
र यहाँनिर SETUP सेटअप छ, यहाँनिर TIPTOP टिपटप छ। मलाई लाग्छ अप्सन नदी मिल्छ। अप्सन नदी मिल्नु पर्ने हो। टप टिप सर, टप टिप। भेरी गुड, TOP TIP टप टिप। अब यसले के गर्न खोजिरहेछ, यसले सुरुमा पेयर बनाउन खोजिरहेको छ। जस्तै यसको 3 वटा पेयर लियो, अब यतापट्टि 2 वटा पेयर आइरहेको छ, यसलाई यतापट्टि सार्यो, यसलाई यतापट्टि सार्यो। यहाँ पनि उल्टोबाट 3 वटा पेयर बनाउने, यसलाई यतापट्टि सार्ने, यसलाई यतापट्टि सार्ने, आउँछ के टप टिप आउँछ। अत्यन्तै सजिलो छ। अब तेस्रो प्याटर्नमा हाम्रो के छ त, यहाँनिर प्लेस चेन्जिङ विथ फरवर्ड और ब्याकवर्ड के भन्ने यसलाई, प्लेस चेन्जिङ विथ फरवर्ड और ब्याकवर्ड के लेख्दाखेरि ठिक हुन्छ त? फरवर्ड लेटर भनौँ न त एकचोटि है, फरवर्ड लेटर भनौँ ल। अब एमा हेरौँ है त, TRACK ट्र्याक छ, यहाँनिर लेखेको छ MECTV लेखेको छ, अनि यहाँनिर POND पोन्ड लेखेको छ, यहाँनिर के हुन्छ EOPQ, B मा हुन्छ तपाईहरुको FPQR, C मा हुन्छ GOQQ र D मा हुन्छ HPPR भनेर हुन्छ। कुन चाहिँ हुन्छ होला यहाँनिर? बी हुन्छ कि सर? FPQR? हजुर। यसलाई लेटर भन्दा नि प्याटर्न लेख्दा सही हुन्छ होला। एकदम मिठो एन्सर छ है यसको, हेर्नुस् है त। जस्तै मैले TRACK ट्र्याक लेखे, यो के मा मैले 1 जोडे भने यम हुन्छ, यो सी मा मैले 1 जोडे भने दुई पो जोड्नु पर्छ, सरी है, यहाँ 2 जोड्नु पर्छ, 2 KLM। सी मा मैले 2 जोडे भने ई हुन्छ, ए मा मैले 2 जोडे भने के हुन्छ सी हुन्छ, आर मा मैले 2 जोडे भने के हुन्छ टी हुन्छ, र टी मा मैले 2 जोडे भने के हुन्छ भी हुन्छ कि हुँदैन हो? अब यो पोन्डलाई हेर्ने, POND पोन्ड छ, यसलाई उल्टाइदिउँ सुरुमा, DNOP भयो। अब 2 जोडौँ, 2 जोड्दाखेरि के हुन्छ यफ हुन्छ, यहाँ 2 जोड्दाखेरि NOP हुन्छ, यहाँनिर 2 जोड्दा OPQ हुन्छ, P मा 2 जोड्दा PQR हुन्छ, FPQR भयो। यो कुरा क्लियर छ? हजुर सर। क्लियर छ। ओके, यो अर्को प्याटर्न हुन्छ। सर हजुर एकचोटि फेरि भनिदिनु न। ल म अर्को तरिकाले बुझाइदिन्छु है त। TRACK ट्र्याक छ। अब यो के मा तपाईले 2 जोड्नु भयो, के मा तपाईले 2 जोड्नु भने यहाँ यम आउँछ, सी मा तपाईले 2 जोड्नु भयो भने ई आउँछ, ए मा तपाईले 2 जोड्नु भयो भने सी आउँछ, आर मा तपाईले 2 जोड्नु भयो भने के आउँछ एसटी आउँछ, टी मा तपाईले 2 जोड्नु भने के आउँछ TUV आउँछ नि हो। अब यो पोन्डलाई पनि त्यही गरे हो के, यो पोन्डमा पनि त्यही गर्ने हो। यो पोन्ड POND पोन्ड छ नि, यो D लाई 2 जोड्दा यफ हुन्छ, N लाई 2 जोड्दा NOP हुन्छ, यो O लाई 2 जोड्दा OPQ हुन्छ, P लाई 2 जोड्दा के हुन्छ R हुन्छ। बुझ्नुभयो? यस सर बुझेँ सर। ल ठिक छ, अर्को प्याटर्नमा जाउँ। अब नेक्स्ट प्याटर्न भनेको के छ भने अपोजिट अथवा यसलाई भन्छौँ हामी रिभर्स लेटर प्याटर्न भनिन्छ है, रिभर्स लेटर प्याटर्न भनेर पनि भनिन्छ। जस्तै क्वेसनमा के छ भने तपाईहरुको ABCD छ, WXYZ छ,
र EFGH छ क्वेसन मार्क छ। ए मा छ तपाईहरुको STUV, बी मा छ तपाईहरुको ZYXW, बी मा छ तपाईहरुको VUTS, यु हो है VUTS, र डी मा छ WXYZ। के हुन्छ होला? ए नम्बर सर। ए नम्बर हुन्छ। कसरी हेर्नुस् है त, ABCD छ। अब डी बाट डब्लु आउनु भनेको डब्लु र डी अपोजिट लेटर हो कि होइन? डी र डब्लु को जोड्दाखेरि 27 हुन्छ कि हुँदैन? 27 वाला आएको छन् के यसरी। सी मा मैले सी र यक्स को भ्यालु जोड्यो भने 27 हुन्छ, बी र वाई को भ्यालु जोड्यो भने 27 हुन्छ, ए र जेड को भ्यालु जोड्यो भने 27 हुन्छ कि हुँदैन? हुन्छ नि। ठ्याक्कै अपोजिट लेटरहरु आयो कि आएन यसरी? बुझ्यो कुरा? अब EFGH मा जाउँ। EFGH मा जाउँ। यहाँनिर के छ? यच को अपोजिटमा कुन हुन्छ? यस हुन्छ। जी को अपोजिटमा कुन हुन्छ? टी हुन्छ। एफ को अपोजिटमा कुन हुन्छ? यु हुन्छ। यो ई को अपोजिटमा के हुन्छ? भी हुन्छ। STUV भयो। क्लियर छ नि है? अपोजिट लेटरमा गइरहेछ। यो चाहिँ अपोजिट लेटर बना गइरहेछ। अपोजिट लेटर्स मैले यहाँनिर लेख्दै, पछि हिन्ट हेर्न सजिलो हुन्छ। अपोजिट लेटर्स। हजुर यसको थोरै माथि गर्दिनु न। ल यहाँसम्म हो? हो सर। सर यो जस्तै सर है, भन्नुस् न। जस्तै ए बाट डब्लु कि सर जेड बाट सर अपोजिट लेटर। ए बाट ए र जेड चाहिँ अपोजिट लेटर हो नि त सर। त्यही त अन्तिमबाट गर्नु भएको थियो, अनि त्यही भएर सोधेको सर। मतलब ए र डब्लु राख्न मिल्दैन नि त, त्यही भएर सोधे। पछाडिबाट गर्नु भएको हो कि अगाडिबाट? यहाँ मैले त्यही भएर यो सिम्बल हजुरलाई देखाएको के। यहाँनिर मैले जुन लाइन तानेको छु नि, हजुर त्यही भएर हो। हजुर यो कस्तो भयो? हजुर यो कस्तो भयो भने नि सर, अगाडिको कुरामा नयाँ कुरा थपियो क्या। यो अगाडि हामीले प्लेस चेन्जिङ पढाएको थियौँ, हो त्यसमै थोरै परिवर्तन गरेको हो यसले। हजुर हजुर सर। हुन्छ सर। हुन्छ सर। हस् वेलकम वेलकम। ल अब नेक्स्ट टाइप भनेको हामी कतिवटा टाइपमा थियौँ? फोर्थ। अब फिफ्थमा जाउँ। फिफ्थमा भनेको तपाईँको के छ भने लेटर नम्बर प्याटर्न आउन सक्छ। लेटर र नम्बर सँगै आउन सक्छ। यो भनेको कस्तो हुन्छ? जस्तै एमा हेरौँ, यहाँ डी इन्टु एच लेखेर यहाँ 4 इन्टु 8 लेखेको छ भने यम इन्टु क्यू लेखेर के लेख्न सकिन्छ? मलाई भन्न सक्नुहुन्छ एन्सर? तेह्र अनि भेरी गुड। 13 इन्टु 17 भेरी गुड। अब यो डी को भ्यालु 4 हो, एच को भ्यालु कति हो? 8 हो। यो यम को भ्यालु 13 हो, क्यू को भ्यालु 17 हो। त्यही भएर नम्बरको स्थान हामीलाई चाहियो कि चाहिएन? यो सरी अक्षरको स्थान हो, अक्षरको स्थान चाहिन्छ हामीलाई। त्यसै गरी अर्को हेरौँ यस्तै खालको क्वेसन। अर्को क्वेसनमा के छ भने 987 भनेको IHG छ भने 654 भनेको के हुन्छ? ल भनिदिनुस् त, म अप्सन लेख्दिन। FED हुन्छ। भेरी गुड। यहाँनिर 4 भनेको डी, 5 भनेको ई, यहाँ FED आउन गयो। अब थोरै डिफिकल्टी लेभललाई अलिकति बढायो भने BORE बोर भनेको 10 छ। HOTEL होटेल भनेको कति हुन्छ भनिरहेछ? ए मा छ 12, बी मा छ 15, सी मा छ 18, डी मा छ 30। कुन हुन्छ होला? भन्नुस् त। यो थोरै डिफिकल्टी लेभल अलिकति माथि छ। एक स्टेप ज्यादा सोच्ने बनाउँछ यसले। ए हुन्छ कि ए भन्नुभयो है? बी हुन्छ कि? ए र बी आयो। ल हेरौँ है त। ए अप्सन भन्नेले कसरी गर्नुमा मलाई बताइदिनुस् त।
बताइदिनुहोस् त मलाई। सर यसको यति नै नम्बर हो पनि सर काउन्ट मेरो। हुन्छ सर? हजुर यसको यति नै नम्बर हो। पनि काउन्ट हुन्छ? एकैछिन एकजनाले भनिदिनु न है सुरुमा। 18 आयो, 18 गल्ती हुन्छ। अब यहाँ हेर्नुहोस्, यो 40 आउँछ। यहाँनिर 4 वटा अक्षर छ, 4 ले भाग गर्यो, 4 ले भाग गर्दा 10 आयो। अब होटेलमा हेरौँ, होटेलमा के हुन्छ? एच को भ्यालु कति हुन्छ? 8, ओ को भ्यालु 15, टी को भ्यालु कति हुन्छ? 20 हो, 20, ई को भ्यालु 5 र यल को भ्यालु कति हुन जान्छ? 12। यो भनेको कति हुन्छ? 80, सरी 60, 60 हुन्छ। 60 लाई 5 ले भाग गराउने कति हुन्छ? 12 हुन जान्छ। हजुरहरूले 18 कसरी निकाल्नु भयो? मलाई तरिका भन्नुस् न। 18 त सबै अप्सनहरु हामीले हेर्नु केलाउनु जरुरी छ के। 18 निक्लेको जसको निक्लेको छ उहाँको केही गल्ती भयो कि हो? पन्ध्र निकाल्नेले सायद 60 लाई 4 ले नै भाग गर्नुभयो होला है। हो, त्यही गरे जस्तो लाग्यो है। ल ठिकै छ। अब सामान्य तरिकाले टाइप्सहरु यिनीहरु नै हो। हेर्नुस्, यो टाइप्सहरु यिनीहरु नै हो। होटललाई 4 ले भाग गर्न मिल्दैन सर? मिल्न त मिल्छ, तर एउटा सर्ट एन्ड लजिकल वेमा मिलेन भन्ने कुरा हो। हामीले बोरमा कसरी लिउँ त भन्दाखेरि, बोरमा हामीले लिँदाखेरि त्यतिकै 4 ले भाग गरेको होइन, हामीले त लजिकल्ली गरेका छौं नि त। के गर्यौं त भन्दाखेरि 4 वटा लेटर छ बोरमा, त्यो बोरको 4 वटा लेटरले 4 ले भाग गर्यौं भनेर लिएको हो के। हामीले त्यसरी सोचेर लिएको हो लिँदाखेरि, हैन? 4 ले भाग गर्यौं भनेर लिएको हो। नभए अब एउटा 40 उत्तर आइसकेपछि यसलाई सोच्ने तरिकाहरु त विभिन्न आइसक्छ। त्यसरी चाहिँ हामीले सोचेर गरे हो। अब के क्वेशनहरु सल्भ गरौँ है। जस्तै BREAD ब्रेड भनेको DBARE हुन्छ। अनि यहाँ क्वेशन मार्क छ। यो सोधेको थियो तपाईहरुलाई खरदारको 2074 सालको प्रश्नमा। ए मा छ तपाईहरुको FUNDS फन्ड्स भनेको SFDUN हुन्छ। बी मा छ तपाईहरुको GLAZE ग्लेज को के हुन्छ? EGZAL हुन जान्छ। सी मा छ तपाईहरुको LOWER लोअर को के हुन्छ? RLEWO हुन्छ। डी मा छ तपाईहरुको SWORN स्वर्ण हुन्छ भने यहाँनेरि NSORW हुन जान्छ। के हुन्छ होला? सर ए हुन्छ। हो, सबैजना सहमत हुनुहुन्छ? सबैजना सहमत हो? ल हेरौँ है त। BREAD ब्रेड छ। अब यहाँनेरि DBARE आउन गएको छ। यहाँनेरि यो बी फर्स्ट को सेकेन्डमा आयो, यो आर यहाँनेरि आउन गयो, यो ई यहाँनेरि आउन गयो, यो ए यहाँनेरि आउन गयो, यो यहाँनेरि आउन गयो। अब फन्ड्समा हेरौँ, FUNDS फन्ड्समा हेरौँ। के गर्नु पर्यो त? सुरुमा यो यसलाई अगाडि ल्याउनु पर्यो सबैभन्दा, त्यसपछि यो यफलाई ल्याउनु पर्यो सेकेन्डमा, थर्डमा कसलाई ल्याउनु पर्यो? यो डी लाई ल्याउनु पर्यो, फोर्थमा कसलाई ल्याउनु पर्यो? यो यु लाई ल्याउनु पर्यो, र फिफ्थमा यो यन लाई ल्याउनु पर्यो। भनेपछि SFDUN हुन जान्छ। यो चाहिँ यसो क्रिस क्रस जस्तो भयो। कुरा क्लियर छ नि है? अर्को हेरौँ। क्वेशनमा के दिएको छ भने F is to 216 हुन्छ भने L is to कति हुन्छ भनिरहेछ। खरदारको 2074 सालको प्रश्न। ए मा छ 1728, बी मा छ 1700, सी मा छ 1331 र डी मा छ तपाईहरुको 1600।
सर क्वेशन बुझाइदिनु न भाइ यफ इज टु 216 हो भने यल इज टु कति हो भनिरहेछ सर 17-28 सर 17-28 हजुर सर यफ को भ्यालु 6 हो 6 को क्युब गर्दा 216 आउँछ हो हजुर सर अब यल को भ्यालु कति हो त सर 12 हो 16 12 सर 12 हेरौँ है यहाँ इजे हेर्नुहोस् है फर्मुला नबिर्सिनुहोस् इ ज्योति अथवा सिफ्लोरक्स अहिले हामीलाई याद छैन भने लेखिराख्ने यहाँ 3 6 9 12 हो त्यसरी यसरी लेखेर याद गर्ने है अहिले आउँदैन भने कपीको साइडमा जब यो चाहिन्छ फर्मुला ठ्याक्क लेख्ने प्र्याक्टिस गर्दै गर्दै जाने बिस्तारै आउँदै जान्छ 12 भयो भने 12 को क्युब 1728 हुन्छ हो यस सर तपाईहरुलाई क्युब निकाल्ने सर्टकट ट्रिक थाहा छ छैन सर थाहा छ सर थाहा छ है ल सर र मेरो मिल्दैन मिल्दैन हेरौँ है त जस्तै यो 12 ल हेरौँ है यो 12 को क्युब छ नि अब म ट्राई गर्छु मैले बिर्से भने म अर्कोचोटि गर्दिन्छु मलाई लाग्छ मलाई याद छ जस्तै यो अगाडिको 1 छ नि यो 1 लाई 1 को क्युब लेख्ने यो 2 लाई 2 को क्युब लेख्ने यति लेखियो अब के गर्ने भने यो थर्डमा 1 स्क्वायर इन्टु 2 गर्ने यतापट्टि 1 इन्टु 2 स्क्वायर गर्ने यहाँ जुन बीचको अङ्क छ नि यो पहिलो अङ्क लिएर यसको स्क्वायर गर्ने दोस्रो अङ्कसँग मल्टिप्लाई गर्ने अनि पहिलो अङ्क लिने दोस्रो अङ्कको स्क्वायरसँग मल्टिप्लाई गर्ने यतिसम्म ठीक छ खै सर फेरि बुझाइदिनु यो 1 क्युब छ 2 क्युब छ यो फर्स्टको र लास्टको त बुझिहाल्यो सेकेन्डमा के गर्ने त भन्दा 1 को स्क्वायर लिने 2 सँग मल्टिप्लाई गर्ने अनि 2 को स्क्वायर लिने अनि 1 सँग मल्टिप्लाई गर्ने के पहिलो अङ्कको स्क्वायर लिएर दोस्रोसँग दोस्रो अङ्कको स्क्वायर लिएर पहिलोसँग मल्टिप्लाई गर्ने यति गरेपछि यहाँ कति आयो 1 आयो 2 आयो 4 आयो र 8 आयो अब यहाँनिर के गर्ने भने यो 4 को डबल कति हुन्छ यो 8 लाई जस्ताको तस्तै छोड्दिने 4 को डबल 8 हो नि यहाँ 8 लेख्ने 2 को डबल कति हो 4 हो नि यो लेख्ने अब यो सबैलाई जोड्दिने यहाँ 8 हुन्छ 4 8 कति हुन्छ 12 हुन्छ यतिकै जोड्ने है 12 को 2 यहाँ 2 यहाँ 1 आउँछ 4 2 6 यहाँ 1 7 यहाँ कुनै पनि क्यारी आएन 1728 हुन जान्छ कुरा बुझ्नुभयो बुझ्यो सर बुझ्यो यसरी चाहिँ क्युब गर्न सकिन्छ अरु तरिकाहरू पनि छनलाई एक्सक्युज मी सर हजुर अघि तपाईले भन्नु नि f को 6 भ्यालु भनेर भन्नु पनि अनि l को 12 यो के गरिदिनु सक्यो भएन हजुर हजुर मैले यो काउन्टिङ गरेर हो भ्यालु राख्नु भएको हजुर हजुर भन्नुस् त यो अङ्कको अङ्क प्लेस भ्यालु राखेको भनेको है यो भ्यालु हैन प्लेस भ्यालु भन्छ यसलाई स्थानमा बुझे हजुर हजुर हुन्छ अब अर्को हेरौँ है अर्को क्वेशन यहाँनिर के छ भने तपाईहरुको जस्तै KMZS छ अनि यहाँनिर HAPN छ अनि यहाँनिर के छ GKTP छ यहाँ क्वेशन मार्क छ यो तपाईहरुलाई सोधिएको त अफसर लेभलको 2076 सालको प्रश्न ए मा छ KGTP बी मा छ TPGH सी मा छ RPKG र डी मा छ तपाईहरुको QISY भनेर छ के हुन्छ होला यसको 24 को उत्तर भन्नुस् त मलाई ल सर हजुर किङको छ नि KMZ अनि पछाडि के हो सर कुनको भन्नुभयो KMZ अनि त्यसपछि यस हो यस
केएम जेडिएस हो। ल यसको अलिकति थोरै ट्रिकी छ कुरा, हेर्नुहोस् है त। केएमजेडएस छ, सुरुमा के गर्नुपर्छ, यताबाट रिभर्स गर्ने, रिभर्स गरेर मैले यहाँनिर एसजेड लेखेँ। त्यसपछि यहाँबाट केएमलाई लेख्ने, केएमलाई मैले यसरी लेखेँ हो, यसरी लेखेँ हो मैले। अब यसको रिभर्समा कुन आउँछ, यच आउँछ, जेड को रिभर्समा ए आउँछ, के को रिभर्समा पी आउँछ, यम को रिभर्समा यन आउँछ, यसरी हुन्छ। अब यो कुरा तपाईले याद भएन भने कसरी गर्ने त सर भन्दाखेरि, जस्तै सुरुमा यसो केएम जेडएसलाई हेर्ने, केएम जेडएसलाई हेर्ने, के को रिभर्समा पी आउँछ, यम को रिभर्समा यन आउँछ, जेड को रिभर्समा के आउँछ, ए आउँछ, यस को रिभर्समा यच आउँछ। अब यहाँनिर बुझ्ने कि तपाईले पिएनएएच लाई के गरिराख्नु भएको छ, या चाहिँ पिएन बनाइराख्नु छ। यो अझै सजिलो होला नि हैन, यो सम्झिन। खोइ केही बुझेन सर। रिभर्स गरेको यहाँदेखि यहाँसम्म रिभर्स गरिरहेको। यो क्लियर भयो। हजुर हजुर खोइ बुझेन सर। ए ल ठिक छ, हेर्नुस् है, यसलाई एकछिन छोडिदिनुस्, यसले कन्फ्युजन गरायो अगाडि नै, यसले दिमाग खराब गरिसक्यो। यहाँ हेर्नुस् है, के को रिभर्स लेटर भनेको पी हो कि होइन, अपोजिट लेटर, के को अपोजिट लेटर पी हो कि होइन। के र पी को अंक प्लेस भ्यालु जोड्दाखेरि 27 हुन्छ सर। एम र एन को गर्दा 27, जेड र ए को गर्दा 27, यस र एच को गर्दा 27 हुन्छ। अब यसलाई लिने के, यसको रिभर्सलाई यहाँनिर लेखियो। अब पिएनएएच कसरी एच ए पिएन हुन्छ होला त भन्दाखेरि, यो यहाँ गयो, यो यहाँ गयो, ए यहाँ आयो, एच यहाँ आयो, ठिक छ। यो स्टेपबाट यो स्टेपमा जाने। अब जीक्यूटीपी लाई के गर्ने त, जीक्यूटीपी लाई सुरुमा यसको रिभर्स निकाल्ने, ठिक छ। जीक्यूटीपी को रिभर्स निकाल्ने, जी को रिभर्समा के हुन्छ, जी को रिभर्समा टी हुन्छ, के को रिभर्समा पी हुन्छ, टी को रिभर्समा के हुन्छ, जी हुन्छ, पी को रिभर्समा के हुन्छ, के हुन्छ, टीपीजीके भयो। अब यसलाई पनि यही अनुसार राख्ने के, जस्तै पहिलो के आउँछ, पहिलो के नै आउँछ, दोस्रो जी आउँछ, तेस्रोमा के आउँछ, यो पी आउँछ, केजीपीटी, केजीपीटी भन्ने आयो, केजीपीटी, ए केजीपीटी त आएन त, केजीटीपी पो आयो त यहाँनिर, केजीटीपी मैले कहीँ उल्टो लेखेँ, हेर्नुहोस् त। पिएनएएच, एच ए पिएन आउनु पर्ने हो, एच ए पिएन, ए हो त, सरी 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 सरी, फर्स्ट को थर्डमा आउँछ, सरी है, फर्स्ट को थर्डमा आउँछ, यहाँ टी आउँछ, यहाँ पी आउँछ। हेर्नुहोस् है, काम भएको कुरा बुझ्नुभयो कि भएन। सुरुमा यसरी गर्ने, केएमजेडएस को अपोजिट लेटरहरू लेख्ने, अपोजिट लेटर लेख्दाखेरि के आउँछ, यसको जम्बल जस्तो आउँछ क्या, यसको जम्बल जस्तो आयो कि आएन, हेर्नुहोस् त। पिएनएएच अपोजिट लेटर पुगाउँदाखेरि 27 पुगाउनु पर्ने रहेछ है सर, जोडेर हो, अपोजिट लेटर हो। तपाईले त्यो क्लास मिस गर्नुभयो, मिस गरे नि। ए त्यो भएर कन्फ्युज भएको। सर मैले मिस गरेको सर, त्यही भएर। ए ठिक छ, अपोजिट लेटरले कन्फ्युज बनाएको, ठिक छ। दुईटा जस्तै आज त मैले आज जन गरेको, ए कन्फ्युजन हजुर, भयो सर। ए ठिक छ, त्यो भिडियो हेरेपछि बुझिन्छ मज्जाले। जेड को 26 हो भने ए को 1 हो, ए को 1 हो नि त, 26 र 1 जोड्दा 27 हुन्छ के। यस को 19 हुन्छ, यच को 8 हुन्छ, 19 र 8 जोड्दा 27। अपोजिटमा भएको लेटरहरूको के हुन जान्छ भन्दाखेरि जोड्दाखेरि 27 हुन्छ के। तपाईहरुले आलु जिरावाला हनी सिंहवाला फर्मुला छुटाउनु भयो नि त यार। आलु जिरा हनी सिंह भन्ने छ नि त, ए टु जेड वाला फर्मुलाहरू छ, अपोजिट लेटरहरू याद गर्ने,
है त्यो छ त्यो म भिडियोहरुमा मैले पठाइदिएको छु यसरी गर्न सकिन्छ भन्ने कुरा हो अब अलिकति भिन्नै टाइपको एक दुईवटा क्वेशन म गराउँछु तपाईहरुलाई क्वेशन के छ भने यम के भनेको 169/121 छ जे एच भनेको कति छ भनेको छ ए मा छ 12/20 बी मा छ 20/9 सी मा छ 9/20 र डी मा छ 19/20 के को भनेको 14 माइक अफै गरेर गरौँ मिलिसके जस्तो छ उत्तर फ्ल्याटै भन्दै हुन्छ जस्तै यम को भनेको कति हो यम भनेको 13 13 को स्क्वायर भनेको 169 के भनेको 11 11 को स्क्वायर भनेको 121 भनेपछि यम के लेख्दाखेरि के लेख्यो इधरको फर्स्ट लेटरलाई न्युमेरेटरमा सेकेन्डलाई डिनोमिनेटरमा जे एच जे भनेको कति हो जे भनेको 10 हो 10 को स्क्वायर भनेको 100 अब अर्को के छ एच एच भनेको कति हो 8 हो 8 को स्क्वायर भनेको 64 भनेपछि कति छ जे एच छ 100/64 छ भनेपछि यहाँनिर के हुन्छ त 4 2 जा 8 4 5 जा 20 164 त छैन त अप्सनमा अप्सन नै छैन त सर त्यसको ठीक छ केही छैन मिल्ने त यसरी नै हो नमिले अब खासै हामीले ठुलो कुरा त भएन त्यही पनि आफूले गर्न सके गरिराखौँ 4 1 जा 4 4 6 जा 24 25/16 आउन गयो केही छैन एन्सरमा छैन भने केही भएन हाम्रो लजिक ठीक छ नि त हैन यसलाई 25/16 बनाइदिउ कहिलेकाहीँ सोर्सहरु गल्ती हुन सक्छ हैन कहिलेकाहीँ सोर्सहरु गल्ती हुन जेएस सक्छ को भ्यालु 25/16 कसरी आएको थियो भन्नु जे को भ्यालु 10 हो स्थानमान यो जे को भ्यालु 10 होइन है खासमा जे को स्थानमान चाहिँ 10 हो है त्यसरी बुझ्नुपर्छ प्लेस भ्यालु चाहिँ 10 हो 10 को स्क्वायर 100 हो एच को भ्यालु 8 हो हैन त स्थानमान 8 हो भन्छ 8 को स्क्वायर 64 अब जेएच भनेको के गर्नु पर्यो 100/64 र इधरलाई काटकुट कम्पनी गरे हो के है ठीक छ नि प्रश्न सोध्ने कसले सोध्नु भएको थियो सर बुझे सर ल अब अर्को एउटा प्रश्न हजुर बुझ्यो अर्को एउटा प्रश्न हेरौँ है नेक्स्ट क्वेशन कस्तो छ भने सपोज रुट अन्डर एएफआई भनेको 13 छ भने डीडीए भनेको कति हुन्छ भनिरहेछ ए मा छ 12 बी मा छ 22 सी मा छ 21 र डी मा छ 24 सर 21 अब सिम्पल लजिकै त छ होला है ए को भ्यालु 1 एफ को भ्यालु 6 आई को भ्यालु 9 ए को भ्यालु 1 एफ को भ्यालु 6 आई को भ्यालु 9 अब यसको तपाईले रुट लिनु भने के हुन्छ 13 हुन जान्छ अब डीडीए हेरौँ डीडीए डी को भ्यालु 4 यसको भ्यालु पनि 4 यसको भ्यालु 1 यसको अन्डर रुट गर्दा कति आउँछ 21 आउँछ हो 21 आयो अप्सन नम्बर सी हुन गयो क्लियर छ यो त क्लियर नहुने कुरै छैन क्लियरै भयो होला है हो सर भयो ल ठीक छ अब हामी अर्को टपिकमा छिर्छौं है अर्को टपिक भनेको हाम्रो के थियो अल्फाबेट क्लासिफिकेसन थियो हैन त अल्फाबेट क्लासिफिकेसन थियो अब यो अल्फाबेट क्लासिफिकेसनमा पनि तपाईहरुले बुझ्नु पर्यो कि त्यही नै कुरा हो है अल्फाबेट क्लासिफिकेसनमा पनि त्यही कुराहरु आउँछ अब क्लासिफिकेसन भनेपछि छुट्याउने है
क्लासिफिकेसन भने चाहिँ जेनरली छुट्याउने। अब यो कुराहरू थाहा पाउनु पर्ने हुन्छ। अब सिधै यसको टाइप्सहरूमा जान्छु र प्रश्नहरू गर्छु। जेनरली यसमा चाहिँ तपाईहरुले कुन नमिल्ने हो भनेर पत्ता लगाउनु पर्ने हो के है त, कुन मिल्दैन भनेर पत्ता लगाउनु पर्छ है। जस्तै टाइप 1 मा हेरौँ है त। टाइप 1 का प्रश्नहरू कस्तो हुन्छन् भने टाइप 1 को भनेको एउटा अक्षर भएका प्रश्नहरू सोध्न सक्छ। एउटा अक्षर भएका। अब एउटा अक्षर भएका कस्तो कस्तो प्रश्नहरू आउन सक्छन् भने एउटा अक्षर भएका भनेका स्वर, भोवेल और व्यञ्जन अथवा कन्सोनेन्ट, यस्तो टाइपका प्रश्नहरू आउन सक्छन्। दोस्रो भनेको प्लेस भ्यालु अफ लेटर, लेटरको प्लेस भ्यालु अफ लेटर। तेस्रो भनेको अक्षरको बनावटमा आधारित, अक्षरहरूको बनावटमा आधारित। ल यो सबै खालको प्रश्न हामी हेर्छौँ है त। बनावटमा आधारित वाला प्रश्न हामी हेर्छौँ। जस्तै हेरौँ है त। जेनरली कस्तो खालको क्वेसन हुन्छ नि, फाइन्ड द अड लेटर भनेर सोध्छ है। फाइन्ड द अड लेटर। अब ग्रुप अफ लेटर्स भने ग्रुप अफ लेटर्सहरू भनिदिन्छ। जस्तै क्वेसन नम्बर ए मा के छ, VLAM। VLAM मा कुन मिल्दैन, अड कुन हो? ए हो, किनभने ए भनेको स्वर वर्ण हो, अरु सबै व्यञ्जन वर्ण हो कि होइन? हो सर हो। यो एउटा भयो। यो कस्तो जस्तो भयो त भन्दा भोवेल र कन्सोनेन्ट भयो कि भएन? यहाँनिर भोवेल र कन्सोनेन्टको कुरा आयो कि हैन, स्वर र व्यञ्जन वर्ण। अर्को कुरा भनेको जस्तै HQTZ भनेर छ। HQTZ मा कुन हुन्छ? सबै कन्सोनेन्ट नै हो। अब त्यो भयो भने हजुर किन टी भयो? क्यू। ल हेरौँ है त। यच को स्थानमान के हो भन्नुस् त? क्वीनलाई सतरामा खतरा 17 भयो नि त। के मिल्दैन? टी को के हो? 18 20 अनि यो 20 26 भनेपछि क्यू मिलेन नि। हजुर। यो केमा आधारित भयो? यो प्लेस भ्यालु अफ लेटरमा, स्थानमानमा आधारित भयो कि भएन? भयो। अब अर्को एक्जाम्पल, तेस्रो एक्जाम्पल के छ भन्दाखेरि TRJ र डी भनेर छ। TRJD छ, कुन हुन्छ होला? यहाँनिर छ टी, यहाँनिर छ आर, यहाँनिर छ जे र यहाँनिर छ डी। यसको उत्तर हुन जान्छ टी। किन टी? टी बाहेक अरु सबै बाङ्गो रेखाहरू छन् कि छैनन्? बाङ्गो रेखाले बनेको। हेर्नुस् त, आर मा पनि बाङ्गो रेखा छ, जे मा पनि बाङ्गो रेखा छ, डी मा पनि बाङ्गो रेखा छ। यो बाहेक सबै वक्र लेखौँ न, वक्र रेखाले बनेका छन्, अब भिडियो हेर्दा तपाईहरु बुझ्न त बुझिहाल्नुहुन्छ, त्यही पनि लाइन गएको बेला यसो नोट्स पढ्दाखेरि। अब यो टाइप 1 का प्रश्नहरू भए। अब टाइप 2 मा कस्तो आउँछ भने, टाइप 2 मा तपाईहरुको कस्तो आउँछ भने टु लेटर्स, ह्याभिङ टु लेटर्स, दुई अक्षर भएका, ह्याभिङ टु लेटर्स अथवा दुई अक्षर भएका। अब यो दुई अक्षर भएकामा कस्तो कस्तो प्रश्न सोध्न सक्छन् भने अपोजिट लेटरमा आधारित, बुझ्नुहुन्छ होला नि है। अपोजिट, इंग्लिश लेटर दुईटै लेख्दैछु, इंग्लिश नेपाली। अपोजिट लेटरमा आधारित हुन्छ एउटा है, अपोजिट लेटरमा आधारित। अर्को कस्तो हुन सक्छ भने प्लेस भ्याल्युको फरकमा आधारित,
प्लेस भ्यालुको फरकमा आधारित हुन जान्छ। तेस्रो के हुन जान्छ? प्लेस भ्यालुको योगफलमा आधारित। प्लेस भ्यालुको योगफलमा आधारित हुन जान्छ। यो पनि हुन जान्छ। अब यसको के कुराहरू आउला त जेनरली, जस्तै क्वेसनहरुबाट हेरौँ है। यो कुराहरू ठ्याक्कै तपाईले कपीमा यसो स्क्रिनशट राखेर टिप्पण गर्नु होला, सजिलो हुन्छ। जस्तै एउटा ए नम्बरको क्वेसनमा हेरौँ है त। जस्तै के छ, एजेड अड वान आउटै भेट्नु पर्ने हो है। एजेड बीवाई सीएक्स र डीबी छ, के हुन्छ होला? डीबी हुन्छ। किन डीबी हुन्छ? त्यो भी को भेरी गुड। ठाउँमा DW होला सर। यो ए र जेड के हुन्छ? अपोजिट लेटरहरू हो कि होइन? विपरीत अक्षर। बी र वाई पनि विपरीत अक्षर हो। सी र एक्स पनि विपरीत अक्षर हो। तर डी को विपरीतमा के हुनु पर्थ्यो? W डब्लु। भेरी गुड। त्यही भएर डीबी हुँदैन। डीबी अड वान आउट भयो। अर्को प्रश्न यहाँ के छ? सीडी डीएफ एचजे र केएम भनेर छ, कुन हुन्छ होला? सीडी हो है यो। सीडी हजुर सीडी नै हुन्छ। किन सीडी हुन्छ? एउटाको डिफरेन्ट छ, अब सीडीमा चाहिँ एउटाको ग्याप छैन, त्यही भएर। सीडीमा चाहिँ एउटाको ग्याप छ होला नि। ए सरी होइन, त्यसमा छैन सर, अरुमा चाहिँ एउटा एउटा छ। सीडीमा चाहिँ के र यममा कतिको ग्याप छ? 2 को ग्याप छ कि छैन? एच र यसमा 2 को ग्याप छ, डी र यसमा 2 को ग्याप छ, यसमा चाहिँ 1 को मात्रै ग्याप छ क्या। त्यस्तो, त्यही भएर त्यो चाहिँ हो। म त 1 को ग्याप अरुमा छ भन्नुहुन्छ, म त के भन्नु छ, कन्फ्युज भयो आफै। ल सीमा हेरौँ। सीमा के छ भने जस्तै सिटी छ, अनि एचई छ, अनि बीके छ, अनि डीएफ छ। सरी यो सीजे हो है, सीजे हो है। सीजे एचई बीके र डीएफ। तीन र 10 13, 8 र 5 13, 2 र कति हो? 11, 2 र 11 13। यो कति हो? 4 र 6 हो, 4 र 6 10 भयो। यहाँहरु सबै 13 छन्, यो 10 भयो। भेरी गुड सबैजनाले। ल डीएफ हुन गयो। क्लियर छ नि? क्लियर छ। अब नेक्स्ट टाइपमा जाउँ। टाइप 3 मा हामी टाइप 3 मा जाउँ। टाइप 3 मा कस्तो? ह्याभिङ 3 लेटर्स, 3 वटा अक्षर भएका। ह्याभिङ 3 लेटर्स अथवा 3 वटा अक्षर भएका। अब यो 3 वटा अक्षर भएका भनेपछि यसमा के आउन सक्छ त भन्दा, पहिलो र दोस्रो अक्षरमा आधारित हुन सक्छ। पहिलो र दोस्रो अक्षरमा आधारित हुन सक्छ है। पहिलो र दोस्रो अक्षरमा आधारित। अर्को के हुन सक्छ? दोस्रो र तेस्रो अक्षरमा आधारित हुन सक्छ। अर्को के हुन सक्छ? 3 वटै अक्षरमा आधारित पनि हुन सक्छ। 3 वटै अक्षरमा आधारित पनि हुन सक्छ है। 3 वटै अक्षरमा नि आधारित हुन सक्छ। जस्तै ए मा हेरौँ। ए मा छ एचजेए, अनि एनपीई, अनि ओक्यूयू छ, अनि एक्सवाइजेड छ। के हुन्छ होला? अब पहिलो र दोस्रो अक्षरमा आधार भएको हेर्नुस् त यहाँनेरि हामीले फर्स्टमा हिन्ट दिएको छ नि, पहिलो र दोस्रो अक्षरमा आधारित भनेर। पहिलो र दोस्रो अक्षरमा आधारित भनेर छ। ल कुन चाहिँ हुन्छ होला त? XYZ। एक्सवाइजेड। ल हेरौँ है त।
यहाँनिर यच जे ए छ, यचमा 2 जोड्दाखेरि जे आउँछ हो। त्यसै गरी यन पिई छ, यनमा 2 जोड्दाखेरि यन ओपी, ओक्युयु छ, ओपिक्यु 2 जोड्दाखेरि, यक्स वाइ जेड छ, यहाँनिर 1 जोड्दाखेरि के हुन जान्छ, यक्स वाइ हुन जान्छ। यसको काम भएन भनेपछि यहाँनिर के हुन्छ, एक्स वाइ जेड हुन जान्छ। दोस्रोमा हेरौँ है त। दोस्रोमा यहाँनिर के छ, दोस्रोमा यहाँनिर छ तपाईको बिजेएन, बिजेएन एफपिटी छ, एफपिटी छ, एलक्युयु छ र अर्को के छ, जेटिबी छ। अब के हुन सक्छ, दोस्रो र तेस्रो अक्षरमा आधारित हुन सक्छ भनेपछि के हुन्छ होला? यसको के हुन्छ? हजुर जेटिबी, भेरी गुड, जेटिबी नै हुन्छ। जस्तै यहाँनिर के भयो, बिजेएन छ, एफपिटी छ, एलक्युयु छ, जेटिबी छ। जे र एन बीच कतिको डिफरेन्स छ? 4 को। पी र टी, पी क्युआरएसटी 4 को, क्युआरएसटीयु 4, यसमा टियुबी कतिको छ? 2 को मात्रै छ भनेपछि जेटिबी हुन जान्छ। त्यसै गरी तेस्रोमा के हुन जान्छ, क्वेसन हेरौँ। डिएफएच अनि जेएलएन पिआरटी अनि अर्को के छ, भिडब्ल्युएक्स। यसमा कुन हुन्छ होला? अब 3वटै अक्षरमा आधारित पनि हुन सक्छ। तपाईहरुलाई म यहाँ के बुझाइरहेको छु, के सिकाइरहेको छु भने हेर्ने कसरी के। यो यस्तो खालको प्रश्न आयो भने कसरी हेर्ने, 3वटा लेटर आयो भने कसरी हेर्ने, 2वटा आयो भने कसरी हेर्ने, एउटा आयो भने कसरी हेर्ने हो, यो हेर्ने तरिका हो। यो हेर्ने तरिकामा तपाईहरु ध्यान दिनु होला। मुख्यतः प्रश्न आफै बिस्तारै प्र्याक्टिस गर्दै मिल्छ है। भेरी गुड। ल हेरौँ है त। यहाँ डिएफएच छ भनेपछि डी बाट यहाँ 2 को भिन्नता, यहाँ 2 को भिन्नता। जेएलएन छ, यहाँ 2 को भिन्नता, यहाँ 2 को भिन्नता। यहाँ पीआरटी छ, यहाँ 2 को भिन्नता, यहाँ 2 को भिन्नता। यहाँ भिडब्ल्युएक्स छ, यहाँ त 1 को भिन्नता, यहाँ 1 को भिन्नता छ भनेपछि मिलेन, भिडब्ल्युएक्स छ। अब तपाईहरुको एउटा टास्क हुन जान्छ, तपाईहरुको एउटा टास्क जस्तो हुन जान्छ, त्यो हो टाइप 4 को तपाईले आफूलाई आफ्नो टास्क जस्तो दिनु पर्यो। टाइप 4 मा के छ भन्दाखेरि ह्याभिङ 4 लेटर्स, 4वटा अक्षर भएको ह्याभिङ 4 लेटर्स। अब यसमा के हेर्न सकिन्छ त भन्दाखेरि म एकदम सर्ट फर्ममा लेखिदिन्छु है। फर्स्ट एन्ड सेकेन्ड लेटर, त्यसै गरी फर्स्ट एन्ड थर्ड लेटर, फर्स्ट एन्ड थर्ड लेटर हेर्न सकिन्छ। त्यसै गरी फर्स्ट एन्ड फोर्थ लेटर हेर्न सकिन्छ, फर्स्ट एन्ड फोर्थ लेटर हेर्न सकिन्छ। त्यसै गरी सेकेन्ड एन्ड थर्ड लेटर हेर्न सकिन्छ। यो सबै कुरा अब यो याद त गर्नु पर्दैन, याद भइहाल्छ नि। सेकेन्ड एन्ड फोर्थ लेटर हेर्न सकिन्छ। अर्को कुरा भनेको थर्ड एन्ड फोर्थ लेटर पनि हेर्न सकिन्छ र अल लेटर्स। यो याद गरिराख्नु पर्छ त, पर्दैन नि। हेर्ने तरिका हो, हेर्ने तरिका मैले लेखिदिएको। अब प्रश्नहरु तपाईहरुले नै हल गर्नु होला। 4वटा प्रश्न म तपाईहरुलाई 4-5 वटा दिन्छु, जस्तै एसीडीई, एफएचआईजे अनि केएमएनओ र पीक्यूआरएस, यो एउटा भयो। दोस्रोमा चाहिँ तपाईहरुको एबीडीई, एफजीआईजे, केएलएमएन र अर्को के छ तपाईहरुको ओपीआरएस। सी मा चाहिँ तपाईहरुको एबीडीई, एफजीआईजे, केएलओपी र क्यूआरटीयू भनेर छ। डी मा चाहिँ तपाईहरुको डीईएफजी, युभीएक्सजेड, पीओआरटी र जेकेएमओ भनेर छ। ई मा चाहिँ तपाईहरुको एबीडीएफ, जीएचजेएम, एनओक्यूएस र टीयूडब्ल्यूवाई। एफ मा चाहिँ तपाईहरुको एबीसीएफ, जीएचआईके, एलएमएनपी र क्यूआरएसयू छ। जी मा चाहिँ तपाईहरुको एनओपीक्यू, जेकेएलएम, एफजीएचआई र एबीसीई भनेर छ। यो क्वेसनहरु हरेकमा आधारित छ, त्यो अनुसार तपाईहरुले प्र्याक्टिस गर्ने। स्क्रिनशट ढ्वाक्क हान्नु त,
अब हामीसँग धेरै समय छैन, मैले हिजो पनि सरको समय ल्याएको छ, एउटा एक दुईवटा म तपाईँलाई टाइप्सहरू भनिदिइहाल्छु, त्यसपछि म अलविदा हुन्छु। ल नेक्स्ट टाइप भनेको कस्तो छ भने टाइप 5 भनेको तपाईँहरूको के छ, अक्षरको जोडा समूह भएको। हजुर ल स्क्रिनसट लिउँ ढ्याक्क लिइहालौँ, एकजनाले लिएर ग्रुपमा पठाइदिने क्या, एकजनाले लिने ग्रुपमा पठाइदिइहाल्ने। स्क्रिन रेकर्डर गरेर राख्नु न साथीहरू सबै। म हाल्दिउँला सबैलाई ग्रुपमा। सबैलाई हालिदिने के, त्यसरी एउटा टिमवर्क बनाउनु पर्छ क्या, ठ्याक्क सजिलो हुन्छ नि। ल अक्षरको जोडा अथवा समूह भएका, जस्तै कस्तो हुन सक्छ भने क्वेसन एमओ छ, पीआर छ, एसी छ र इएफ छ, कुन हुन्छ? कुन हुन्छ यो? किनभने यम र ओको बीच 2 को भिन्नता छ, यहाँ 2 को भिन्नता छ, यहाँ 2 को भिन्नता छ, यहाँ 1 को मात्रै भिन्नता छ, भनेपछि यो हाम्रो अड वन आउट हुन जान्छ। सिम्पल कुरा छ है। अर्को के छ भने यहाँनिर हाम्रो सीडीई अनि एफजीएच छ। अर्को के छ डब्लुएक्सवाई र जेडवाईएक्स छ। त्यसै गरी एलएमएन र ओपीक्यू छ र अर्को के छ टीयूभी र डब्लुएक्सवाई छ। कुन हुन्छ होला? हजुर कुन भन्नुभयो? डब्लुएक्सवाई जेडवाईएक्स सर। सिम्पल कुरा छ। यो बाहेक हेर्नुहुन्छ सीडीई एफजी एलएमएन ओपीक्यू टीयूभी डब्लुएक्सवाई हैन त? यो भयो। अब अन्ततोगत्व यिनीहरू चाहिँ लफडाहरू हुन्। यो चाहिँ लफडा भनेको मिसलिनियस भन्ने बित्तिकै यिनीहरू के हो? लफडा, कुनैसँग पनि नमिल्ने, जे पाए भन्छ क्या म त यिनीहरूलाई है। जस्तै हेर्नुहोस् न, ए नम्बरमा के छ? टीयूभीएल अथवा टीयूभीएल छ, यहाँनिर के छ? आईजेकेएल, यहाँ इएफजीएच अनि यहाँनिर के छ? पीक्यूआरएस भनेर छ। ल गोलो घेरा लगाइहाल्नु त, कुनमा लाउने हो? इएफजीएच सर, थर्डको। किन थर्डमा लाउने? एमा सर, एमा टीयूभीएल मा किन? यसको चाहिँ प्याटर्न मिले हैन। हो र? पीक्यूआरएस भयो अनि इएफजीएच पनि सिरियलको छ। सबैमा सर यो के भन्छ उसमा चाहिँ सर एमा बीमा अल्फाबेट छ, के अरे क्यापिटल लेटर छ, लास्टमा स्मल लेटर छ अनि बिचमा चाहिँ इएफजीएचमा चाहिँ क्यापिटल र स्मल लेटर मिसाएको छ। अब हेर्नुहोस् है त, यो दुईटा स्मल हो, यो दुईटा स्मल, यो दुईटा स्मल हो, योहरू सबै क्यापिटल हो है, योहरू सबै क्यापिटल हो। यहाँ ई छ, क्यापिटल एच छ। अब के भन्नुहुन्छ उत्तर? आइजेकेएल सर। आइजेकेएल लाई मानिन्छ है सामान्यतः। आइजेकेएल और लेटरको उसमा भर पर्यो, त्यही भएर म यसलाई लफडा भन्छु के। अब तपाईहरुले कति मिठो हेर्नुभयो एन्सर हेर्नु त, पीक्यूआरएस इएफजीएच आइजेकेएल तर टीयूबीएल यो नमिल्नु पर्ने हो। अब एन्सर यो दिएको छ के, त्यही भएर म यसलाई लफडा क्वेशन भनेर भन्छु। जस्तै अर्को क्वेशन हेरौँ। अर्को क्वेशनमा के छ भने टीजीईपी छ अनि यूएनडीएस छ अनि बीएक्सएफएम छ र अर्को एनएचकेओ छ। कुन हुन्छ होला? 5 सेकेन्डमा मिलाउँ। सी को। सी कसरी? सी सर यक सानो छ। यक सानो छ हैन, त्यो ठुलै यक छ है सर, किनभने थर्डकोमा चाहिँ भवेल छैन, अरु सबैकोमा भवेल कमन। गुड गुड, भेरी गुड, भेरी गुड। यसमा बाहेक अरुमा भवेल छन्, बीएक्सएफएम बाहेक। गुड। ल अर्को के छ भन्दाखेरि डीईएआर बीईएआर अनि एनईएआर अनि केईएआर कुन हुन्छ होला? क्लियर। किन?
त्यो क्लियर मिल्दैन डियर बियर नियर यो चाहिँ एक्युरेट छ शुद्ध छ क्लियर भयो यो डियर बियर र नियरको शब्दको अर्थ चाहिँ अरूको छैन हैन हो त्यही हुन गयो ल यो हाम्रो मेन कुरा थियो आजको लागि अब म यसको तपाईहरुलाई क्वेशन पठाइदिन्छु सरको मैले 5 मिनेट लिइसके मैले तपाईहरुलाई धेरै राखिसके है आज यही भयो आज यो एउटा यो पनि सक्यो म यसको नोट्स र भिडियोजहरु म तपाईलाई पठाइदिन्छु आज डे 6 हो हजुर सर ए ल त्यही आज मेरो त पहिलो हो आज ए ल ठीक छ तपाईको डे 1 भयो भने डे 6 सर भयो मेरो पहिलो हो कि त्यही भएर अलिक आज सर अलिक भयो मेरो पहिलो क्लास यो आइक्यू को त्यही भएर कन्फ्युजन भयो क्या सर केही छैन कन्फ्युजन भएको त म त भन्छु विद्यार्थीको लागि सबैभन्दा राम्रो गुण कन्फ्युजन विद्यार्थीको सबैभन्दा राम्रो गुण भनेको कन्फ्युजन हुनु हो कन्फ्युज भएन नि त सकि गयो नि टिचर भयो सर आज डे 6 भयो डे 5 सम्मको अगाडिको सबै भिडियो हाल्नु है सर आइक्यू डे अनुसार हाल्दिनु होला सर यो डे अनुसारै हाल्दै भने हामीलाई सिरियली सर आउन सजिलो हुन्छ है डे 1 डे 2 डे अनुसारै हाल्दै छ तपाईलाई केही समस्या भयो भने त्यहाँ रोहित जी हुनुहुन्छ डे अनुसार भेट्नु भएन नि उ रोहित जीलाई सम्पर्क गर्दा हुन्छ उहाँले एकदम मिलाएर तपाईलाई बताइदिनुहुन्छ कसरी खोज्ने के गर्ने भन्ने कुरा एकदम मजाले सर भोलि क्लास हुन्छ कि हुँदैन सर एक दिन म र मेरो घाँटीलाई केही रेस्ट दिउँ कि भोलि सर शनिबार के बिदा हो सर नलिने क्लास भोलि यसो बिदा छ म पनि थोरै एकछिन बिहान 8-9 बजेसम्म सुत्न पाइन्छ कि भनेको हुन्छ सर सुन्नु न जिस्केको हो जे क्लास हुने भयो भने म तपाईहरुलाई भन्छु नि है दिउँसो भयो भने टिकटकमा मैले यो डिरेक्सन एन्ड डिस्टेन्सको मैले लगभग 100 वटा जति क्वेशन राखेको छु के 100 वटा त होइन 30-40 वटा छ सबै टाइप्सहरु गरेर लगभग 2-3 घण्टाको सिरियली क्लास जान्छ के म त्यो चाहिँ तपाईहरुलाई पढाउँछु होला टिकटकमा लाइभ आएर पढाउँछु होला डिजिटल बोर्डमै आएर कति बजे पढाउनुहुन्छ सर टिकटकमा कति बजे पढाउनुहुन्छ म हजुरहरुलाई 1 घण्टा अगाडि जति भन्छु 1 घण्टा अगाडि जति मेरो क्लास हुन लागेछ टिकटकमा भनेर म हजुरलाई भन्छु त्यो क्लास हामी फेरि पढ्न चाहिँ पढ्छौं तर यसो अरु विद्यार्थीहरुलाई पनि हेल्प गरौँ न भन्ने त्यो आशाले म आएको हो के त्यसमा सर टिकटकमा लाइभ गर्दा युट्युबमा नि लाइभ गरिदिनु सजिलो हुन्छ जो ढिला हुन्छ उले युट्युबमा हल्का ब्याक गरेर त्यो चाहिँ हो हैन म भिडियो रेकर्ड चाहिँ गरिरा हुन्छु त्यो युट्युबमा त अपलोड गर्दिन्छु मैले अनि सर एउटा क्वेशन छ मेरो नर्मल क्वेशन हो त्यस्तो के हैन जस्तो यो टार्गेट लोकसेवा ग्रुपमा एड गरिरहनु भएको छ नि हैन नयाँ विद्यार्थीहरुले पुरानो भिडियोजहरु हेर्न पाइरहेको छैन के यो चाहिँ टेलिग्रामको एउटा सानो समस्या छ के मैले यसको राउन्ड अबाउट खोज्न खोजिरहेको छु है हजुर यसको समस्या के हुन्छ भने मैले यसको एउटा हल के निकालेको छु भने मलाई लाग्छ ड्राइभमा हालेर दिनुपर्छ जस्तो लाग्यो के लिंक तर ड्राइभमा लिंक जस्तै अस्ति नै हाम्रो 2-3 वटा क्लासमा के समस्या आयो भने विद्यार्थीहरुले भिडियो डाउनलोड गरे हैन अलि ढिलो जोइन भएर अनि जोइन भए अनि सबै भिडियो डाउनलोड गरे अनि सर एक दिन पछि सर म क्लास लिन्न भनेर भनिदिए के अनि हामीलाई ठुलो फसाद पर्यो के त्यसरी 2-3 वटा विद्यार्थीले नै त्यस्तो भन्दै के हामीलाई अनि त्यही भएर म यसको सोलुसन खोजिरहेको छु के पर्फेक्ट सोलुसन के हुन्छ भनेर त्यस्तो समस्याले गर्दा मैले यो गर्नु परेछ के हजुर आएको ग्रुपमा सर हामीलाई त्यो टेलिग्राम ग्रुपमा नि हाल्दिनु भने सर हामीले पनि अब यो उसमा रिजल्ट टाइममा हामीले उ गर्न पाउँछौँ सर तपाईको एक्सरसाइज गर्न पाउँछौँ होमवर्क गर्न पाउँछौँ नि त हामीले त्यो गरेर त्यसलाई सर एकदम छिटो कसरी हुन्छ शेयर गरिदिनु होला सर लोकसेवा हुन्छ म यो शनिबारतिर यसको केही म एकदम राम्रो तरिका निकाल्छु किनभने नि सर मैले एकदम तपाईहरुसँग खुला रूपमा भन्नुपर्छ सबैको मन सफा हुँदैन के मन सफा नभएपछि एकदम सारो धेरै नै गाह्रो हुन्छ के यो म भोगेको कुरा तपाईहरुलाई भन्दैछु के सर यो डे 5 को यो भिडियो आएको छैन सर डे 5 को आएको छ आइसकेको छ सर यो त्यस्तो हो सर यो टेलिग्राममा टर्म्स एन्ड कन्डिसन राख्नु पर्छ नि मिल्दैन सर मिल्दैन के त्यस्तो त्यही भएर टेन्सन नलिनु कुनै न कुनै तरिकाले म तपाईहरुलाई आइतबार सम्ममा नयाँ विद्यार्थी एड भए पनि आउने तरिकाहरु म केही निकाल्छु राम्रो तरिकाहरु टेन्सन नलिनुस् म छु ल सर होपिङ पोजिटिभली सर हस् हुन्छ सर ल म सरको 10 मिनेट लिइसके म भागे है त सर बाइ बाइ सर गुड नाइट सर बाइ बाइ है ल भोलिको लागि अब गुड नाइट सर ओके सर बाइ बाइ गुड नाइट सर
ओके गुड नाइट भोलि चाहिँ सर क्लास त आएन हुन्छ हुन्छ भोलिको क्लासको लागि म हजुरहरूलाई भन्छु। गाइस सबैजना प्र्याक्टिस गरेर क्वेसन म हालिदिन्छु स्टुडेन्ट ग्रुपमा है। अनलाइन मात्रै हो कि अफलाइन पनि हुन्छ हौ पढाइ? ग्रुपमा यसो गर्नु सर, हामी अब यहाँ सबैजना साथीहरू छौँ कि हाल्दैछ सर, होमवर्क गर्नको लागि के छ भने टास्कहरू हाल्दैछ। ब्रो सुन स्टुडेन्ट ग्रुपमा त छँदैछौ अहिले होइन? हजुर म त्यसमा लगभग एक्सर्साइज गर्नेहरू हालिदिइराख्छु। ए हुन्छ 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 त्यसको लागि टेन्सन नलियो। क्लास अफलाइन हुँदैन साथीहरू? अफलाइन छैन। रोहितजी रोहितजीले त्यो डे 1 डे 2 भनेर सर सिरियली हालिदिनु है। डे 1 डे 2 गरेर रोहितजी यो मेलमा आउँदैन र? जिमेलमा हजुर सकिन्छ। नत्र यो डे 1 डे 2 ब्याच गर्दिँदा यो मैले पनि गाह्रो भयो कि मलाई पनि गाह्रो भयो कि यो डे 1 डे 2 छुट्याउन। त्यही भएर मैले डे 1 डे 2 सब छुट्याएर ड्राइभमा फोल्डर बनाएर आएको छ। डे 1 को डे 1 यहाँ सुन न म मेल पठाइदिन्छु। मेरो मेलमा हालिदिनु होला नि। रोहितजी आएन कि सिरियली आएन कि तपाईँ हाल्नुपर्छ, तर सिरियल डे 1 डे 2 भनेर आएन। हामी त क्लास सुरुदेखि लिँदाखेरि सर बुझ्ने हो नि त, त्यो हिसाबले तपाईँले अब सर्जिकल गरेर पठाइदिनु सर। हुन्छ यस्तो गर्नु न। नर्मली म भन्छु अब रुल पनि त तोड्नु भएन हामीहरूले सरको होइन। ठिक छ, तर स्टुडेन्टलाई त सजिलो हुनु पऱ्यो नि त, क्लास ए देखिको पढ्नु पऱ्यो नि त, एबिसिडी हुँदै पढ्नु पऱ्यो नि त। यो जिगज्याग भएर आइरहेको छ कि। सुन्नु न भने त्यही त म के भनिरहेको छु पहिला नर्मल सिम्पल तरिकाले। जस्तै अब पेड स्टुडेन्ट ग्रुपमा धेरैजना छौँ होइन, पेडमा आधीजना मात्र छौँ त्यहाँ मध्येबाट होइन। हो अब त्यहाँ अब मैले हालिदिएँ भने पेड र अनपेड दुवैमा जान्छ। सरको रुलको हामी